आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुला ए हरि भजन कहिले नभुला आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुला ए हरि भजन कहिले नभुला आज भन्यो भोलि भन्यो बडो भाग्य दुर्लभले मनुष्य जन्म पायो है मनुष्य जन्म पायो बडो भाग्य दुर्लभले मनुष्य जन्म पायो बैतरणी नदी पार गरी पृथ्वीमा आयो बैतरणी नदी पार गरी पृथ्वीमा आयो आज भन्यो भोलि भन्यो बालकको उमेरमा खेल्न मात्र मन है खेल्न मात्र मन बालकको उमेरमा खेल्न मात्र मन जवानीले जब भर्यो पिरतीमा मन जवानीले जब भर्यो पिरतीमा मन आज भन्यो भोलि भन्यो कर्कलाको पात माथि पानी अडे जस्तै है पानी अडे जस्तै कर्कलाको पात माथि पानी अडे जस्तै संसारका प्राणीहरू अडेका छन् त्यस्तै संसारका प्राणीहरू अडेका छन् त्यस्तै आज भन्यो भोलि भन्यो दाजुभाइ दिदी बहिनी जीवन सफल पार हो जीवन सफल पार दाजुभाइ दिदी बहिनी जीवन सफल पार संसारमा आत्मज्ञानको नाम एक आधार संसारमा आत्मज्ञानको नाम एक आधार आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुला हे हरि भजन कहिले नभुला आज भन्यो भोलि भन्यो नमस्कार सबैजनालाई आजको फेरि यो नयाँ सत्रमा म स्वागत गर्न चाहन्छु। हामी विगत 16औं दिनदेखि होसको मात्रा कसरी बढाउने र हामी अस्तित्वको गहिराइमा कसरी जाने भन्ने अभ्यास गरिरहेको छौँ। त्यसमध्ये पनि पछिल्लो अवस्थामा हामी नाभी केन्द्रलाई कसरी विकसित गर्ने, साँच्चीकै कसरी विकसित गर्ने,
जसको कारणले हामी अस्तित्वगत कसरी बन्ने, भौतिक जीवनमा हामी कसरी केन्द्रलाई जोड दिकन जीवनलाई जिउने भन्ने कुरा नै गरिरहेको छौँ। किनकि केन्द्रलाई जोड नदिकन, केन्द्रको पहिचान बिना जीवन जिउँदाखेरि हामीले आफ्नो जीवनलाई अत्यन्त बोझिल महसुस गरिरहेको कुरा हामीले आफैले पनि बोध गरिरहेको छौँ। अब हामी समयलाई खर्च अलिकति नगरी सहज आसनमा बसौँ, मेरुदण्ड सिधा रहोस्, आँखा सफ्टली बन्द गरौँ, गहिरो लामो श्वास करिब 5 चोटि जति लिउँ। पुरापुर श्वासलाई सहजतापूर्वक लिँदै जाउँ, छोड्दै जाउँ। श्वासलाई लिँदै जाउँ, श्वासलाई छाड्दै जाउँ। अत्यन्त ग्रहणशीलताको भाव, होसपूर्वक श्वासलाई भर्दै जाउँ, श्वासलाई बाहिर निकाल्दै जाउँ। यदि 5 चोटि भइसकेको छ भने अब हामी समग्र शरीरलाई शिथिल बनाउने जुन अङ्कबाट गरिरहेको छौँ त्यसलाई अगाडि बढाउँ। सबैभन्दा पहिला शरीरलाई सम्झौँ, शिरदेखि पाउसम्म, 6-7 चक्रदेखि मूलाधारसम्म, रोम प्रतिरोम, सेल, न्युरोन्स, जे सकिन्छ समग्रमा सम्पूर्ण शरीरलाई महसुस गरौँ। अगाडि महसुस गरौँ, साइडमा महसुस गरौँ, अर्को साइडमा महसुस गरौँ, पछाडि महसुस गरौँ, तल माथि सबै समग्रमा सबै शरीरलाई महसुस गर्दै जाउँ। प्रत्येक अङ्कको काउन्टडाउन सँगै हामी शिथिल हुँदैछौँ। अझ शिथिल हुँदैछौँ भन्ने भावले शरीरलाई बिल्कुल छोडौँ। 10, 9, 8, अझ रिल्याक्स, अझ शिथिल, 7, 6, 5, अझ रिल्याक्स, अझ शान्त, 5, 4, 3, 2, 1, 1, 1। समग्रमा सम्पूर्ण शरीर रिल्याक्स भइसकेको छ। मन, शरीर, भावना रिल्याक्सको अवस्थामा एउटा गहिरो विश्राम प्रवेश गरिरहेको छ आफूभित्र। एउटा गहिरो शान्ति, गहिरो आनन्द प्रवेश गरिरहेको छ। यतिखेर बिल्कुल शरीरलाई छोड्दै जाउँ, छोड्दै जाउँ, छोड्दै जाउँ। अब हामी केही समय नाकको टुप्पामा ध्यान गर्छौँ। आउँदै गरेको श्वास र जाँदै गरेको श्वास प्रतिको स्मृति भाव। श्वास आइरहेको छ जान्ने, श्वास गइरहेको जान्ने। यो श्वासलाई निरीक्षण गर्नुले पनि हाम्रो नाभि केन्द्रलाई अत्यन्त गहिराइमा विकसित गरिरहेको छ। त्यस अर्थमा मैले नाभि साधनामा आनापानलाई पनि जोडेँ। जति धेरै होसपूर्वक श्वासलाई निरीक्षण गर्छौँ, त्यो श्वास पनि गहिरिँदै गहिरिँदै नाभि केन्द्रमै जाने हो, जसले हाम्रो नाभि केन्द्र सिञ्चित हुन्छ, नाभि केन्द्र अझ खुल्न थाल्छ। त्यसकारण हामी पहिलो ध्यानको केही समय हामी आउँदै गरेको श्वास र जाँदै गरेको श्वासलाई हामी स्मरण गरिरहन्छौँ। कृपया होस सहित यहाँले श्वास भित्र जान्छ, आफू पनि भित्र जानुहोस्,
श्वास बाहिर आउँछ, आफू पनि बाहिर आउँछ। आफू अर्थात् चेतना। फेरि मनलाई लगेर काम छैन। फेरि मनले श्वास भित्र गयो, म पनि गएँ, श्वास बाहिर आयो, म पनि आएँ भन्यो भने त्यो चाहिँ फेरि ध्यान भएन। ल अब सुरु गरौँ पुरा पूर्ण ध्यान। नाकको टुप्पामा आउँदै गरेको श्वास र जाँदै गरेको श्वासलाई स्मृति राख्ने, याद गर्ने, स्मरण गर्ने।
पुरापुर सचेतना होस्। आउँदै गरेको श्वास, जाँदै गरेको श्वास प्रतिको स्मृति भाव। अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ, जुन चरणमा हामी नाभिलाई हेर्दछौँ। अब हामी श्वासलाई हेर्नलाई छाडौँ, दोस्रो चरणमा प्रवेश गर्दैछौँ। हाम्रो मुख्य चरण नाभिको फ्लोलाई जान्ने अथवा नाभि केन्द्रको पहिचान। यो केन्द्र अत्यन्त महत्त्वपूर्ण छ। यो केन्द्रमा आउनु अगाडि मैले धेरै कुरा तपाईहरुलाई भनिसकेकै छु। मुस्कानलाई नजोडिकन यो केन्द्रमा जानुभयो भने तपाई अगाडि बढ्नै सक्नुहुन्न। त्यही कारणले मुस्कान भने हाम्रो सम्पत्ति हो। मुस्कानलाई हामीले एउटा आदत बनायौं, चाहे जुनसुकै अवस्थामा हुनुहोस्, रिसाउँदा हुनुहोस्, तपाई आफ्नो भौतिक जीवनको अन्य अवयवमा कर्म गर्दा होस्, ध्यान गर्दा होस्, जुनसुकै विधि गर्दा होस्, मुस्कान तपाईको सम्पत्ति होस्, खजाना होस्। टक्क मुस्कानमा चाहिँ बसौं। खाली नाभिमा प्रवेश गर्दा मात्र मुस्कान भन्ने होइन, तथापि पनि नाभिमा प्रवेश गर्दाको बहानाले जीवनलाई नै मुस्कानमय बनाउन सकिन्छ भन्ने हो। त्यसकारणले गर्दा हृदयमा आनन्दको भाव, मुहारमा प्रसन्नता, ओठमा मुस्कानलाई हामी ल्याउँ। एकदम यो जरुरी छ, अनिवार्य नै छ। यसले गर्दा अझ हामीलाई मुस्कुराउन प्रेरित गर्दछ, किनभने नाभिको स्वभाव नै मुस्कानमय हो, माधुर्यता हो। नाभिले कहिले दुःख भनेर बुझेकै छैन। ऊ त अस्तित्वगत छ। जुन कुरा अस्तित्वगत छ उसलाई के को दुःख? दुःख र सुखको त हिसाब हाम्रो मस्तिष्कले, केन्द्रले पो गर्छ। नाभि केन्द्र त अस्तित्वको द्वार भनिसकेपछि जसले कुनै हिसाब किताब, नाफा नोक्सान, गणित उसले जान्दै जान्दैन। त्यस कारणले हामी मुस्कानमय बनौं, मुस्कानले मजाले ल्याउँ र नाभि केन्द्रमा प्रवेश गरौँ। मुस्कान भनेको हाम्रो भिजा हो के भिजा। विदेश जानु पर्यो भने भिजा भएन भने जान दिँदैन नि, पासपोर्ट भएन भने हैन। नाभिको द्वारमा पनि मुस्कान छैन भने त्यहाँबाट तपाईलाई फिर्ता गर्दिन्छ। फिर्ता गरेर कहाँ पुग्नुहुन्छ? नाभिबाट फेरि मस्तिष्कमा हो। मस्तिष्कमा पुगेपछि फेरि शान्ति त कहाँ? सम्भवै छैन। त्यसैले त हामी अत्यन्त प्रेमपूर्वक हामी कहाँ जाउँ? नाभिमा जाउँ, मुस्कानलाई जोडौँ र शरीरलाई बिल्कुल रिल्याक्स बनाऊ। र मैले हिजो भनेको छु यहाँलाई, रिल्याक्स बन्दै जाने क्रममा तपाईको शिर झुक्यो भने, प्रयासले होइन, निष्प्रयास गर्दा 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 तपाईको शिर झुक्न सक्छ। शिर झुक्यो भने जमिनमा टेकिदिनुस्। त्यसको लागि मैले हिजो यहाँलाई भनेको थिएँ, कतिको याद गर्नु भएको छ। आफ्नो क्यामेरा, आफ्नो ल्यापटप, आफ्नो मोबाइललाई करिब अलि टाढै राख्नुस्। यदि झुक्यो भने फेरि प्रयासले पर्दैन। कुनै समय हामी सिक्नको लागि प्रयास पनि गर्न सक्छौँ। तथापि यसको मुख्य कुरा चाहिँ के हो भने, हामी रिल्याक्स बन्दै जाने क्रममा, नाभिको स्पन्दन प्राप्त गर्दै जाने क्रममा यति रिल्याक्सेसन हामीले आउँछ कि हाम्रो शिर झुक्न थाल्छ। शिर झुक्दै जाने क्रममा हामी शिरले जमिनमा टेक्ने हो र यो पोजिसन नै हो गर्भमा बालक बसेको पोजिसन। यति शान्त छ नि यो पोजिसन, यति सौम्य छ, यति आनन्दको छ। जब तपाईले कुनै दिन टेन्सन परेर एकदम इरिटेसन भयो भने यही पोजिसनमा बसेर हेर्नुहोस्, तपाईको इरिटेसन अलविदा हुनै पर्ने हुन्छ। कि गर्भमा एउटा बालक बस्दाको पोजिसन त्यो चान्चुने पोजिसन होइन, त्यो अत्यन्त शान्त, अत्यन्त आनन्दको पोजिसन। त्यो पोजिसनमा जान थालेपछि मस्तिष्क होइन, नाभि केन्द्र अनायासै स्पन्दित हुन थाल्छ, धड्किन थाल्छ। यो तपाईँ हामी गर्दै जान सक्छौँ। र आजबाट हामी यो याद गरौँ, क्यामेरालाई अलिकति हल्का अगाडि राखौँ, कमसेकम हाम्रो शिर झुक्ने बेलामा हामीलाई डिस्टर्ब नहोस्। या अन्य कुनै बेला तपाईले गरी पनि हेर्न सक्नुहुन्छ। यसको स्वाद जब थाहा पाउनुहुन्छ तब तपाईले कुनै पनि स्ट्रेस परेको बेला पनि यो आसनमा बस्न सक्नुहुन्छ। यसको लागि कस्तो हुन्छ त भन्दाखेरि वज्रासन जस्तो देखिन्छ र शिरले टेक्ने बेलामा हामी सुखासनमा नै हुनुपर्छ भन्ने जरुरी त छैन। कुनै पनि आसनमा हुन सक्नुहुन्छ जब तपाईको टेक्दाखेरि। तर अब सुखासनमै हुनुहुन्छ भने पनि नो प्रब्लम, तपाईले शिरलाई झुकाउन सक्नुहुन्छ, आफै झुक्दै जान्छ।
यति रिल्याक्सेसन हुनुहोस्, यति रिल्याक्सेसन आउँछ जब शरीरमा तपाईँ अनायासै शिर झुक्दै जान्छ। तर शिरलाई पनि थामिराख्न तपाईँ अप्ठ्यारो हुनुहुन्छ, त्यति रिल्याक्सेसन सुरु हुन थाल्छ, जसको तपाईँले कुनै होल्ड नगरिकन त्यसलाई छोड्दै जानुपर्ने हुन्छ। छोड्दै जाने क्रममा भुइँमा शिरले टेक्छ र त्यो आसनमा हातलाई पनि तपाईँले छोडिदिने। यदि कन्फ्युज लाग्छ भने तपाईँले युट्युबमा पछि हेर्न सक्नुहुन्छ कि कस्तो हुन्छ त्यो आसन। एउटा बच्चा गर्भमा बस्दाको आसन, यो जतिको आनन्दको शान्तको आसनै संसारमा छैन। किन भन्दाखेरि यो नाभिसँग जोडिएको आसन भएको कारणले यसको अर्कै खालको एउटा मूल्य मान्यता छ। यति रिल्याक्सेसन हुँदै जान्छ, तपाईँले पछि युट्युबमा हेर्न सक्नुहुन्छ। मैले एउटा डेमो यहाँ दिँदैछु। रिल्याक्स हुँदै जाने क्रममा शिर झुक्न सक्छ, शिर झुक्दै जान सक्छ, झुक्दै जाने क्रममा अनायासै शिरले अनायासै जमिन पुरै नाभि केन्द्रको हामीलाई महसुस भइरहेको हुन्छ। पुरै ध्यान हामी नाभि केन्द्रमै दिन्छौँ। यतिखेर पनि झन नाभिमा हामीलाई फोकस हुन्छ। रिल्याक्सेसन हुँदै जाँदै हाम्रो शिरले हामी भुइँलाई छुन्छौँ। त्यो एउटा गर्भको बालक जस्तै हामी बन्छौँ। जसरी गर्भको बालकले नाभिबाट आमासँग जोडिएको हुन्छ भने हामी पनि नाभिसँगैबाट अस्तित्व, हामी जहाँबाट आएको हौँ हाम्रो सोर्ससँग हाम्रो कनेक्सन हुन्छ।
द्याट्स वाइ हामीलाई आनन्द आउँछ। त्यस कारणले गर्दा नै हामीलाई शान्ति महसुस हुन थाल्छ। यो हुनै पर्छ भन्ने पनि छैन। गर्दै जाने क्रममा शिथिलता यति उर्लिन थाल्छ, कहिलेकाहीँ हामीले यो अवस्थामा पनि पुग्नुपर्ने हुनसक्छ। यसको लागि कुनै कम्पल्सरी भन्ने छैन र यो गर्दै मात्र हामी गहिराइमा पुग्ने भन्ने पनि होइन। र यहाँलाई मैले जानकारी गराएँ कि यो रिल्याक्सेसनको अवस्थामा यसले पनि हुनसक्छ भन्ने कुराको मैले तपाईँहरूलाई जानकारी दिएँ। पूरा सचेतना होस्, ध्यान नाभिमा, नाभि केन्द्रमा। नाभि केन्द्र मुस्कुराइरहेको हुन्छ। उसको स्वभाव पनि मुस्कान हो, माधुर्यता हो। ऊ प्रतिपल कुनै चिन्तामा रहँदैन, किनकि त्यहाँ मस्तिष्क केन्द्र नै छैन। अत पुरै मुस्कान जोडौँ, आफूलाई पनि आनन्दमा लिउँ र नाभिको त्यो फ्लो, हाम्रो केन्द्रको प्रतिको फ्लो कस्तो छ त त्यो केन्द्र, केन्द्रको पहिचान गरौँ, जानौँ र सतत स्मरण गरौँ। अत्यन्त सहज छ, यहाँ कुनै गाह्रो केही पनि छैन, कुनै यहाँ म्याथमेटिक्स छैन, कुनै विज्ञान पनि छैन। सामान्य कुरा हो रिल्याक्स भन्दै जाने, सामान्य कुरा हो केन्द्रको पहिचान गर्दै जाने, सामान्य कुरा हो त्यो केन्द्र पहिचानपछि सतत स्मरण जारी गर्ने। सामान्य कुरा यो पनि हो मनले बहकाउँछ, भावले बहकाउँछ, फेरि सतत पुनर्स्मरण गर्ने। बिर्स्यौँ केही छैन, फेरि सम्झिने र अन्तिममा उही प्रति शरणागति समर्पित भइदिने, बस। पुरा रिल्याक्स, शिरदेखि पाउसम्म सम्पूर्ण भाग रिल्याक्स। शिथिल बन्दैछौँ हामी, शिथिल बन्दैछौँ हामी, शिथिल बन्दैछौँ। नाभि केन्द्रको स्पन्दनलाई, स्पर्शलाई झन्झन महसुस गरिरहेको छौँ यतिखेर। आफूभित्र थाहा शान्ति, आनन्द बर्सिरहेको छ यतिखेर, महसुस गर्दैछौँ। बिल्कुल छोडिदिउँ शरीरलाई, पुरापुरी छोडिदिउँ, रिल्याक्स। झुक्दै जाने क्रममा यदि हामी सुखासनमा छौँ भने हामी वज्रासनमा परिणत गर्नुपर्ने हुन्छ, किनकि सुखासनमा हामीलाई झुक्दै जाने क्रममा जब शिरले भुइँ छुन्छ अलिकति अप्ठ्यारो महसुस हुन्छ। त्यस कारणले गर्दा हामीले यसलाई वज्रासनमा हामी परिणत गर्छौँ र हामी झुक्दै जान्छौँ, छोड्दै जान्छौँ, छोड्दै जान्छौँ। शिरले जब जमिन छुन्छ ठ्याक्क हामी त्यही अवस्थामा पुग्छौँ जहाँ गर्भमा बच्चा त्यही अवस्थामा बस्छ।
पुरा होस सचेतना ध्यान हाम्रो नाभिमा। नाभि यतिखेर यसरी मुस्कुराइरहेको छ, हाम्रो ध्यानको कारणले पनि नाभि मग्न हुनुहुन्छ, खुसी हुनुहुन्छ, आह्लादित हुनुहुन्छ। यसरी मुस्कुराइरहेको छ नाभि, हामीले प्रत्यक्ष यसको बोध गरिरहेको छौँ। अस्तित्व मुस्कुराउनु उसको स्वभाव हो, हामी मुस्कुराउनु पनि हाम्रो स्वभाव हो। र त्यो स्वभावमा बाधा मस्तिष्क र हृदय केन्द्रले दिइरहेको छ। हाम्रै जीवनको भागदौड, प्रतिस्पर्धा, चाहना, अपेक्षा सारा कुरा दिइरहेको छ। यसको पनि आफ्नै खालको महत्त्वहरू होलान्। तर ध्यानमा मस्तिष्क र हृदय केन्द्रलाई अलविदा गर्दै हामी नाभि केन्द्रतिर आउँदैछौँ, झन् आउँदैछौँ। मुस्कानलाई महसुस गर्दै अझ भित्र प्रवेश गरौँ, रिल्याक्स। यसरी रिल्याक्स बनाऊ कि शिरलाई पनि झुक्न बाध्य बनाओस्। तर यो चाहना नबनोस्, यो कुनै कम्पल्सरी होइन, सधैँ हुनुपर्छ पनि होइन। र जब तपाईँ शिरले झुक्नुहुन्छ, नाभि केन्द्रमा नै यसको जोड पुग्दछ, स्पर्श पुग्दछ र एउटा बालक जस्तो हामीलाई महसुस हुन्छ। र एकदमै शान्त आसन हो त्यो, सहजताको आसन। कभी कभी हामीलाई कहिले हामीलाई एकदम इरिटेसन भएको छ भने, अप्ठ्यारो भइरहेको छ, मन चञ्चल भइरहेको छ भने हामीले यही आसन गरेर डाइरेक्ट हेर्न पनि सक्नुहुन्छ। वज्रासनमा बस्ने, शिरलाई झुकाउने, दुवै हातलाई जमिनमा छुवाउने र बालकले जस्तै बस्न थाल्यौँ भने बाध्य हुन्छ कि शान्त हुनको लागि। किन त भन्दाखेरि अस्तित्वसँग जोडिएको आसन हो यो, नाभिसँग कनेक्सन हुने आसन हो यो। यसले हामीलाई अपूर्व शान्ति, अलौकिक आनन्द ल्याउँछ नै, यसमा कुनै सन्देह छैन। अझ रिल्याक्स। म 10 देखि 1 काउन्टडाउन गर्छु र यो अङ्कसँग हाम्रो रिल्याक्सेसनको सम्बन्ध छ। यो अङ्क हाम्रो मन्त्र हो। एउटा अङ्कले तपाईलाई अथाह रिल्याक्सेसन दिन्छ। 10, 9, 8 अझ रिल्याक्सेसन, 7 अझ रिल्याक्सेसन, 6, 5, 4, 3 अझ रिल्याक्स, पूर्ण रूपमा रिल्याक्स, 2, 1, 1, 1। शरीर, मन, भावना शिथिलको अवस्था, विश्रामको अवस्था, रिल्याक्सको अवस्था। ध्यान नाभिमा, नाभिको फ्लोमा हामी डुब्दैछौँ।
पुरापुर सचेतना, पुरापुर होस, रिल्याक्स, पुरै रिल्याक्स हुने र त्यो नाभिको स्पन्दन, नाभिको स्पर्शलाई महसुस गर्दै जाने, महसुस गर्दै जाने। रिल्याक्स हुँदै जाने क्रममा जब शिरले भुइँ छुन थाल्छ, अनायासै नाभिमा चोट अथवा भनौँ नाभिमा यसको जोड पुग्दछ। यसले अझ नाभि केन्द्रलाई भित्रबाट हामी महसुस गर्न सक्छौँ। सर्वाधिक रिल्याक्सेसनको आसन हो यो, अथवा भनौँ पोस्चर्स हो यो। जतिन्जेलसम्म आफूलाई बस्दा सहज लाग्छ, त्यो गर्भको बालक जस्तै बस्यो र सहज लाग्न छाडेपछि फेरि मेरुदण्ड सिधा गर्दै आफ्नो मनपर्ने कुनै आसनमा सिधा बस्न पनि सक्नुहुन्छ। जुन आसनमा बस्दा हामीलाई, पोस्चर्समा बस्दा हामीलाई विचार एकदमै कम अथवा आउँदै नआउने बराबरको हुन्छ, किनभने त्यो आसनमा, त्यो पोस्चर्समा बस्दा मस्तिष्क र हृदय केन्द्र होइन, नाभि केन्द्र खुलेको हुन्छ, खुलेको हुन्छ, कनेक्टेड हुन्छ। त्यस कारणले गर्दा यो आसन अत्यन्त रिल्याक्सेसनको आसन पनि हो। ध्यानलाई पुरापुर नाभिकै फ्लोमा, नाभिभित्र गइरहेको छ, आइरहेको छ, चलिरहेको छ, त्यो फिल गर्ने, केन्द्रको फिल गर्दै बस्ने।
पूरा पूर सचेतना ध्यान होस् नाभिलाई याद गरौँ, शान्त बसौँ। विभिन्न आवाजहरू हामीले श्रवण गरिरहेको छौँ। यतिखेर काठमाडौँमा हो भने झमझम पानी परिरहेको छ। यो पानीको आवाजले पनि हाम्रो ध्यानलाई अत्यन्त गहिराई बनाउँदैछ। हामीले कुनै आवाजले पनि डिस्टर्ब गर्दैन। हामीले यी सबै आवाजहरू पनि परमात्माको नै विविध रूप मध्येको एउटा रूप हो। त्यसरी हामी बुझ्दछौँ। त्यसले झन झन हाम्रो ध्यानलाई गहिराईमा प्रवेश गराउँदछ। अब हामी अर्को चरणमा प्रवेश गरौँ, जुन चरण साक्षीको साधनाको चरण हो। हामी साक्षी भावमा बसौँ, बिल्कुल साक्षी भावमा बसौँ। अब नाभिमा ध्यान गर्नु पर्दैन, तथापि पनि नगर्दा पनि नाभि स्वयं नै ध्यानमा आउँछ। नाभि आफै चल्न थाल्छ, अचम्मित हुनु पर्दैन। केही दिन नाभिलाई हामीले खोज्यौँ, त्यसपछि नाभिले हामीलाई खोज्नुहुन्छ। यो त एउटा सतत चल्ने क्रिया नै हो। फेरि आँखा चिम्लिनु साथ किन नाभि चल्यो भन्ने पनि लाग्न सक्छ। त्यो भनेको नाभि हाम्रो सिद्ध भएको हो। यसमा कुनै ठुलो र अचम्मको कुरा छैन। चुपचाप बसौँ, आफ्नो उपस्थितिलाई महसुस गरौँ, शान्त बसौँ। झरी सुनिन्छ त झरीलाई सुनौँ, अरू आवाज सुनिन्छ त अरू आवाजलाई सुनौँ, ब्याकग्राउन्ड आवाज सुनिन्छ त्यसलाई सुनौँ, मेरो आवाज सुन्नुहुन्छ त्यसलाई सुनौँ, तर जजमेन्ट नगरौँ, विश्लेषण नगरौँ। मुस्कानलाई जोड्दै आनन्दले रिल्याक्स भएर बसौँ, ननिदाउँ, हलचल नगरौँ, मेरुदण्ड बिल्कुल सिधा होस्।
अब हामी सेलिब्रेसनको चरणमा छौँ। आज हामी केही कुराकानी पनि गर्नेछौँ र अहिले ध्यानमा मग्न हुनुहुन्छ भने सेलिब्रेसनभरि पनि मग्न रहनुहोस्, होइन भने ओठको मुस्कानलाई अझ फैलाउँदै हामी झुम्दै जाउँ। ऐसे लागे लगन मेरा हो गए मगन, ऐसे लागे लगन मेरा हो गए मगन, वो तो गली गली हरी गुन गाने लगी, महलों में पली बन के जोगन चली, महलों में पली बन के जोगन चली, मेरा रानी दीवानी कहाने लगी, ऐसे लागी लगन मेरा हो गई मगन। संतों के संग रंगे मोहन के रंग, मेरा प्रेमी प्रीतम को मनाने लगी, वो तो गली गली हरि गुण गाने लगी, ऐसी लागी लगन मेरा हो गई मगन, ऐसी लगन लगी, ऐसी लगन लगी, ऐसी लगन लगी, ऐसी लगन लगी, ऐसी लगन, ऐसी लगन, ऐसी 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 लगन लगी रे। राणा ने विष दिया मानो अमृत पिया, मेरा सागर में सरिता समाने लगी, सागर में सरिता समाने लगी, दुख लाखों सहे मुख से गोविंद कहे, मेरा गोविंद गोपाल गाने लगी, वो तो गली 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 हरि गुण गाने लगी, ऐसे लागी लगन मेरा हो गए मगन, ऐसे लागी लगन मेरा हो गई मगन, वो तो गली गली हरि गुण गाने लगी, महलों में पली बन के जोगन चली, मेरा रानी दीवानी कहाने लगी, ऐसे लागी लगन मेरा हो गई मगन, ऐसे
ऐसे लागे लगन मेरा हो गए मगन, ऐसे लागे लगन मेरा हो गए मगन, वो तो गली गली हरि गुण गाने लगी। महलों में पली बन के जोगन चली, महलों में पली बन के जोगन चली, मेरा रानी दीवानी कहने लगी। ऐसे लागे लगन मेरा हो गई मगन। संतों के संग रंगे मोहन के रंग, मेरा प्रेमी प्रीतम को मनाने लगी। वो तो गली गली हरि गुण गाने लगी। ऐसे लागी लगन मेरा हो गई मगन। ऐसे लगन लगी, ऐसे लगन लगी, ऐसी लगन लगी, ऐसी लगन लगी, ऐसी लगन, ऐसी लगन, ऐसी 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 लगन लगी रे। राणा ने विष दिया मानो अमृत पिया, मेरा सागर में सरिता समाने लगी। सागर में सरिता समाने लगी। दुख लाखों सहे मुख से गोविंद कहे, मेरा गोविंद गोपाल गाने लगी। वो तो गली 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 हरि गुण गाने लगी। ऐसे लागी लगन मेरा हो गए मगन। ऐसे लागे लगन मेरा हो गए मगन, वो तो गली गली हरि गुण गाने लगी। महलों में पली बन के जोगन चली, मेरा रानी दीवानी कहने लगी। ऐसे लागे लगन मेरा हो गए मगन। ऐसे अत्यन्त सुन्दर भजन हामीले सुन्यौं। जावेद अलीले गाउनु भएको यो भजन सुन्दा पनि आनन्द हामीलाई महसुस भइरहेको छ यतिखेर। अब हामी यो आनन्दलाई महसुस गर्दै, यो आनन्दलाई जय जयकार गर्दै, शरीर मन भावनालाई अत्यन्त धन्यवाद दिँदै हामी ध्यानबाट बाहिर निस्किँदैछौँ जो इन्फर्मेसन हामीले दिनुपर्ने हुन्छ र अत्यन्त आह्लादित हुँदै मुस्कुराउँदै बिस्तारै बिस्तारै हामी ध्यानबाट बाहिर निस्किन्छौँ। गहिरो लामो श्वास 3 चोटि दुवै हातलाई रब गरौँ। रब गरेपछि नाभिलाई सेकाउँ, नाभिलाई स्पर्श गरौँ, नाभिबाट महसुस गरौँ। त्यसपछि हामी
आँखामा लगाउँदै दुवै हात केलालाई हेर्दै आजको दिन शुभारम्भ गर्छौं र केही कुराहरू गर्नुपर्ने छ। हामी केही कुराहरू सुन्छौं, गर्छौं ताकि जिज्ञासा जब शान्त हुन्छ तब मात्र हामी अनुभूतिको तलमा जान्छौं। जिज्ञासा नै नआउनु त्यो एकदमै राम्रो अवस्था पनि हो र कतिखेर फेरि आफूले गलत समझको कारणले बाट त्यही नै सबथोक भनिराख्दाखेरि कहिलेकाहीँ त्यो भुलभुलैयामा रहन्छौँ, जसले हामीलाई समय, शक्ति, ऊर्जाको लस पनि हुन सक्छ। यार सबैलाई स्वागत छ, धन्यवाद छ र म अहिले तपाईलाई नाभीको बारेमा अझ क्लियर गर्न चाहन्छु र म एक दुईवटा पोस्टर्स देखाउँछु पनि। हामी नाभीले जुन महसुस गरिराख्दा, रिल्याक्सेसन गरिराख्दाखेरि, शिर झुक्दाखेरि हामी कुन पोजिसनमा पुग्छौँ, कस्तो हुन्छौँ त्यो जान्नु जरुरी छ। किनकि हामी लाइभ अगाडि नबस्दाखेरि जुन कति कुरा हामी देखाउन सक्दैनौँ र यो अवस्थामा मैले पोस्टर्सहरू तपाईलाई देखाउन गइरहेको छु। कस्तो हुन्छ त, कसरी गर्ने त भन्ने हिसाबको गर्नु होला। यहाँले देख्न सक्नुहुन्छ यो पोजिसन। सबैभन्दा पहिला हामी यसरी बस्न सक्छौं। यो हाम्रो पोजिसन वज्रासनको पोजिसन हो, सबैले थाहा छ, यो सामान्य कुरा नै भयो। तपाईं यसरी बस्न सक्नुहुन्छ। नाभीको ध्यान गर्दै जाने क्रममा तपाईलाई दुईवटा आसन, जस्तै एउटा यो पोजिसन ठीक हुन सक्छ। यसमा दुईटा हातलाई तल राखिएको छ र शिर झुकाइएको छ त्यो हातमाथि। र अर्को पोजिसन सबैभन्दा मजा लाग्ने मलाई पनि यो पोजिसन हो। हेर्नुस् है, वज्रासनमा छ खुट्टा, शिरले भुइँ छुयो, दुईटा हातलाई जमिनमा हामी अगाडि राख्यौं। एउटा गर्भमा बस्दाको बालकको पोजिसन अवस्था, यो अवस्थामा नाभीसँग एकदमै कनेक्टेड हुन्छ हामी। यसको अर्थ भनेको अस्तित्वसँग कनेक्सन हुनु हो र यो पनि अनिवार्य छ, यो गर्नै पर्छ भन्ने होइन। तपाईलाई म के चाहिँ भन्न चाहन्छु भने सिरानीले शिरमा राख्ने के यो पोजिसन गर्नु अगाडि पनि अझ असहज हुन्छ भने सिरानी अगाडि राख्ने, अनि टाउकोले चाहिँ सिरानीमा, शिरले सिरानीमा राख्ने, छुवाउने। त्यो गर्न थालेपछि तपाईको कस्तो हुन्छ, घुँडाको लेभलमा तपाईको टाउको आउँछ र घुँडाको लेभलमा टाउको आउन साथ हामीलाई बानी हुन थाल्छ, बिस्तारै सहज हुन थाल्छ र त्यसपछि चाहिँ हामी यो आसनलाई गर्न पनि सक्छौं। यो मिनिमम हामीले आधी घण्टा, 45 मिनेट, 1 घण्टा पनि गर्न सक्छौं। त्यसको लागि मैले तपाईहरुले के भन्नु भने सिरानी राखेर हेर्नु होला कि सुरुमा सिरानी राखेर शिरले, किनकि सिरानी राख्न साथ हाम्रो घुँडाको लेभलमा आउँछ र त्यो बानी हुन थालिसकेपछि बिस्तारै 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 चाहिँ हामी अगाडि जाने र यसले अत्यन्त हाम्रो नाभीलाई खुलाउने काम पनि गर्छ। नाभीको विकासलाई अझ धेरै फास्ट, द्रुत गतिमा विकास पनि गर्छ। र मैले भने जुनसुकै अवस्थामा पनि तपाईहरु जस्तोसुकै स्ट्रेसमा पनि, गाह्रो भएको बेला पनि यो आसनमा यदि 10 मिनेट मात्र बस्यौं भने पनि, पोस्चरमा बस्यौं भने पनि बिल्कुल मन आनन्द हुन्छ। यो चाहिँ हामीले गरेर हेर्न सक्छौं। र मैले नाभीको बारे यति नै भने र केही कुराहरू छन् भने कृपया तपाईहरु पनि राख्नु होला, ताकि अझ हामी यसको बारेमा तपाईहरुको लेभलबाट भनौं न, तपाईहरुले आफूले गरिरहेको बेलाको कठिनाइ पनि हुन्छ। मैले भनिरहेको बेला मेरो समझ अनुसारले भन्छु, तपाईले बुझ्दाखेरि आफ्नो समझ अनुसारले बुझिराख्नु भएको हुन्छ, त्यसले कहिलेकाहीँ मेल नखान सक्छ के। त्यो अवस्थाको कारणले गर्दा मैले यहाँहरुलाई फ्लोर दिएँ। कृपया आफ्नो अनुभूतिको साथसाथै यो नाभीको विशेष गरी यसमा के कस्तो भइरहेको छ मलाई जानकारी पनि कृपया गराइदिनु हुन अनुरोध गर्दछु। अनम्युट छ सबैको, माइक अनम्युट गर्दै उल्लास सरबाटै सुरु गरौँ। रेवती राम सरले खोल्नु भयो, रेवती राम सरबाटै सुरु गरौँ। हजुर, हामीले चाहिँ गुरुदेव नमन र सम्पूर्ण आदिकाहरूलाई पनि मेरो नमन। सबभन्दा यो जुन हामी आसन बस्छौं, सबभन्दा राम्रो आसन चाहिँ कुन आसन हो? यो नाभीको साधनाकै क्रममा भन्ने हो भने नाभीको साधनाको क्रममा हामीले सुखासन पनि हाम्रो लागि बेस्ट हुन्छ र हामी वज्रासन पनि एकदमै राम्रो हुन्छ। वज्रासन यस अर्थमा हो हामीरो रिल्याक्सेसनको क्रममा शिर नै झुकिसक्यो भने, झुक्न जाने क्रममा भयो भने हामीले फेरि वज्रासनमा परिणत गरिराख्नु परेन। त्यसको लागि वज्रासन राम्रो भन्छु। र वज्रासन बस्ने बेलामा हाम्रो नाभि पनि अलिकति
स्ट्रेट हुन्छ। यसले चाहिँ अझ हामी नत्र भने हामी यसरी बस्दाखेरि यदि हाम्रो पेट अलि ठुलो छ अगाडि बढेको छ भने त्यसले चाहिँ हामीलाई अलिकति अप्ठ्यारो महसुस जस्तो हुन्छ लङ टर्ममा पनि। वज्रासनको एउटा फेरि समस्या के हो भन्दाखेरि लामो समयसम्म यदि ध्यानको गहिराइमा जानु पर्यो भने वज्रासन अप्ठ्यारो पनि हुन सक्छ। त यस अर्थमा म के भन्छु भने सबैभन्दा बेस्ट त कुर्सीमा बसेर पनि हुन सक्छ। यसको मुख्य शर्त भनेको ढाड सिधा हुनु पर्यो र लङ टर्म हामी बस्न सक्नु पर्यो। र वज्रासनमा बसिराख्दाखेरि अप्ठ्यारो भयो भने सुखासनमा परिणत पनि गर्न सक्नुहुन्छ। म त के भन्छु भने शरीरलाई अप्ठ्यारो गरी 1 सेकेन्ड पनि तपाईँहरू बस्नु पर्दैन। यदि गाह्रो हो भने खुट्टा अगाडि गर्ने पछाडि गर्ने जे गर्न सक्नुहुन्छ, शरीरलाई चाहिँ रिल्याक्स राख्ने। यस अर्थमा सुखासन र वज्रासन नै मैले एकदमै प्रमुख रूपमा मान्छु। त्यो बाहेक पनि यहाँलाई जुन आसन सहज लाग्छ, कतिको आफ्नो शारीरिक संरचना शरीरको रोग अनुसारले पनि मान्छेलाई फरक फरक आसन जरुरी हुन सक्छ। त्यसकारण मेजर कुरा भनेको त्यो आसनमा बस्दा तपाईले कम्फर्ट फिल गर्नुहुन्छ कि हुन्न, मुख्य प्रश्न त्यो हो। रेवती र राम सर, प्रश्नको लागि धन्यवाद। र यहाँको केही अनुभूतिहरू यो नाभिसँग जोडिएको छन् भने कृपया सेयर गरिदिन सक्नुहुन्छ। त्यो जुन चाहिँ वज्रासनमा बस्दाखेरि खुट्टालाई के मतलब यसरी गर्ने कि मतलब त्यो यसरी खुम्चाइराख्ने कि कसरी गर्ने? वज्रासनमा चाहिँ हामी खुम्चाएर नै बस्छौँ। वज्रासनमा हामीले दुवै घुँडालाई टेकेर जुन हामीले गर्छौँ सेम त्यही वज्रासनमा त्यही नै पोस्चर हो। पैताला हुन्छ नि त्यसलाई चाहिँ त्यो जरुरी छैन, त्यो जरुरी छैन। त्यतिकै हामी योगिक रूपमा पोस्चर्सको अवस्थामा जस्तै एकदमै भन्ने जरुरी छैन। तथापि पनि तपाईलाई सहज लाग्ने त्यो गर्ने क्रममा हाम्रो ध्यान चाहिँ त्यो खुट्टाको पैतालातिर घुँडातिर नजाओस्, त्यस हकमा गर्न सक्नुहुन्छ। अनि गुरुदेव अनि कुर्सीमा बसेर गर्दाखेरि त अनि के अरे टोटल्ली उता उसमा घुँडामा त टाउको पुगेन नि त अगाडि होइन। त्यसको लागि चाहिँ हामीले निश्चल ध्यानकै अथवा भनौँ नाभी ध्यानकै क्रमको लागि भन्दा पनि ओभरअल ध्यानको लागि चाहिँ हामीले कुर्सीमा बस्दाखेरि किन राम्रो हुन्छ भने धेरै मान्छेको ढाड दुख्ने समस्या सेम पोस्चर्समा बस्दाखेरि लामो समय बस्न नसक्ने अवस्था हुन्छ। त्यो अवस्थामा एटलिस्ट हामी कुर्सीमा बस्यौँ भने एकदम सहज हुने भयो के। र हाम्रो माथिबाट तलसम्म भनेको मतलब दुवै पैतालाबाट पृथ्वीसँग जोडिएको हुन्छ। हाम्रो ऊर्जा पनि माथिबाट तल बहन्छ। त्यो बहने क्रममा एउटा सर्कुलेसन पनि त्यहाँबाट भइरहेको हुन्छ। प्रत्येक आसनको आफ्नै खालको महत्त्व छ। तर कुनै बेला तपाईलाई लागोस् कि आज म चाहिँ पुरै निश्चल ध्यानको पोजिसनमा म जान्छु भन्ने हिसाब छ भने त वज्रासन बेस्ट हुन्छ। होइन, म लङ टर्म मजाले रिल्याक्स भएर जान्छु भन्दाखेरि कुर्सी या अन्य आसन कुनैमा हुन्छ। यसमा त्यति धेरै सोचिराख्नु पर्ने कुरै छैन। मुख्य प्रश्न हामी होस सहित लङ टर्म हामी रिल्याक्स हुनु नै हाम्रो मेन कुरा हुनेछ। ओके, धन्यवाद। अब कुला सर के भन्दै हुनुहुन्छ, कस्तो छ अलिकति मलाई तपाईको कुरा पनि सेयर गरिदिनुस्। नमस्ते। वास्तवमै मलाई ध्यानको दौरानमा मिश्रित अनुभवहरू छ मेरोमा। ध्यानकै क्रममा मैले एकदमै नौलो महसुस पनि गरेको छु। ध्यान गर्ने क्रममा मैले आफ्नो बसेको आसनबाट माथि उठेको एकदमै आनन्दको फिल गरेको छु। शून्यतामा हराएको छु, शून्यता फिल गरेको छु। तर मैले यही क्रमलाई चरणलाई झन् अगाडि योभन्दा माथि को महसुस गर्ने क्रममा चाहिँ आजभन्दा बेसी डेभलप हुन्छ कि भन्ने सोचाइमा जस्तो आज धेरै आनन्द हुन्छु। अनि मलाई दिउँसोभरि ऊर्जा नै भइरहेको हुन्छ। अनि भोलि यसरी नै यो आनन्दको पलको मैले प्रतीक्षा गरिरहेको हुन्छु। अर्को दिन फेरि मैले त्यो महसुस गरिरहेको हुँदिनँ। अनि अरू यस्तै मिश्रित अनुभवहरू छ। र मैले अरू ध्यानमा धेरै इन्जोय गरेको छु। तर नाभीको ध्यानको विषयमा चाहिँ मैले स्पष्ट भन्नु पर्दाखेरि मलाई थाहा छ नाभी ध्यान एकदमै बेटर हो। नाभी ध्यान मैले त्यो महसुस पनि गरेको छु। तर म नाभी ध्यानमा ध्यान गर्न लाग्दाखेरि म नाभी ध्यानमा चाहिँ जति हुनुपर्ने मैले त्यो पाइरहेको छुइनँ। सायद म यो नाभीको ध्यानमा केन्द्रित नभएर होला या बेसी गर्न खोजेर के मिलिरहेको छैन मैले त्यो बुझिरहेको छैन। तर मैले जुन अनुभव जुन नाभी ध्यान एउटा मैले जसरी गर्न पर्ने त्यो चाहिँ नभएको कि म त्यस्तो महसुस भइरहेको छ। मैले नाभीलाई बेसी ध्यान गर्न खोज्दा मैले दिमाग केन्द्रित भयो कि त्यो पनि मैले बुझिरहेको छु। तर अलिकति मलाई चाहिँ अलिकति
जुन पाउनु पर्ने त्यो नपाएको हो कि जस्तो मलाई फिल भइरहेको छ। धन्यवाद कुला सरले अत्यन्त आफ्नो सुन्दर अनुभव सुनाइदिनु भयो। मिश्रित अनुभव नै हो यहाँनिर। कुला सरमा के चाहिँ भयो भन्दाखेरि अपेक्षा अलि बेसी भयो जस्तो मलाई लाग्यो। अपेक्षाले हामी नाभिमा प्रवेश गर्नै सक्दैनौँ, मैले त्यही भनिरहेको छु। जब अघिल्लो दिन अर्को भनेको हजुरको म नाभि ध्यान गर्दाखेरि चाहिँ बिस्तार नाभि केन्द्रित हुँदाखेरि अलिकति म शिर झुकिरहेको हुन्थेँ। शिर झुक्दाखेरि चाहिँ अलिकति मलाई शिरले न्याकिरहेको अलिकति अनइजिफुली भएको जस्तो लाग्थ्यो। अनि फेरि म यता जाँदै अनि फेरि बिग्रिरहेको हुन्थ्यो। तर यो कुरा चाहिँ मलाई थाहा थिएन कि नाभि ध्यान गर्दाखेरि शिर झुक्छ भनेर। अहिले गुरुले त्यो नाभि स्वाभाविक हो भन्ने कुराहरू गर्नुभयो। त्यसपछि मलाई अलिकति स्वाभाविक लाग्यो। म खालि 17 हुन खोज्थेँ, शिर झुक्थ्यो अनि मलाई अलिकति यसले बोझ भयो जस्तो फिल हुन्थ्यो। र म होइन म त झुकेछु, मलाई थाहा नै नभए सिधा हुनुपर्छ भन्ने, मेरुदण्ड सिधा हुनुपर्छ भन्ने थियो। फेरि सिधा हुन अलिकति थोरै प्रयास गर्थेँ। त्यसले पनि अलिकति मलाई त्यसले पनि प्रभाव पारेको जस्तो पनि लागिरहेको छ। अलिकति मैले जुन सोचेको त्यो छिन पाएको। एकदम सही कुरा हो। सोचभन्दा पर जब पुगिन्छ तब ध्यान सुरु हुन्छ, सोचमा नै ध्यान हुँदैन। कुला सरले सोचमा ध्यान पाउनु नै हुन्न, किनभने मस्तिष्क केन्द्रबाट ध्यान सम्भव छैन। यो एकदमै तपाईँले सुन्दर कुरा आफैले तपाईँको एन्सर आफैले दिइसक्नु भएको छ। सोचमा जुन मैले ध्यान खोजेँ त्यो सोचमा पाइनँ, किनकि सोचमा पाइँदैन। सोचमा के पाएको छौँ भन्नु त? भौतिक जीवनमा पनि हामीले कति इच्छा आकाङ्क्षा कि यस्तो गर्छु भनेर दौडिरहेको छौँ, अन्त्यमा हातमा लागि सुन्न। सोचमा होइन, सोचभन्दा मुनि, हृदयमा होइन, हृदयभन्दा मुनि नाभिमा प्रवेश गरिसकेपछि, अथवा भनौँ हाम्रो सोचभन्दा माथि जहाँ सोच सकिन्छ त्यहाँबाट ध्यान सुरु हुन्छ। र अर्को कुरा कुला सरले भनेको कुरा धेरैको लागि यो एकदम प्रतिनिधिमूलक प्रश्न हुन सक्छ। मान्छेले आज मलाई ध्यान राम्रो भयो, आज म ध्यानको गहिराइमा डुबेँ, तर भोलि त्यही प्रतीक्षा गरिराख्दा किन आएन? त्यहाँ अपेक्षा भयो। अपेक्षा नै बाधा हो हामीलाई, किनकि यो ध्यान भनेको हामीले ल्याउन सक्दैनौँ, निद्रा त ल्याउन सक्दैनौँ। मैले भन्छु म हिजो जस्तै म आजै पनि म निदाउँछु भन्यो भने निदाउन सक्दैनौँ। जहाँ हाम्रो सोच आयो, जहाँ हाम्रो प्रयास आयो, त्यहाँ चाहिँ त्यो प्रयासले हामीलाई ध्यानमा लान सक्दैन। त्यसकारणले अर्को कुरा अनुभूत जे पनि हुनसक्छ। अनुभव आज तपाईँले इरिटेसन हुनु पनि अनुभव हो, त्यो अनुभवमा पनि तपाईँ होसमा रहनुभयो भने ध्यान हो। त्यसैले ध्यानको बारेमा धेरै मिथकहरू छन् यहाँनिर। ध्यानमा हामी हराउनुपर्छ, ध्यानमा शून्यमा जानुपर्छ, ध्यानमा चाहिँ एकाग्रता हुनुपर्छ। यी सबै भ्रमहरू भनेको विचारको तलमा मात्र हुने भएको भएर हामी ध्यानमा जाँदाखेरि जे जस्तो तपाईँलाई भइरहेको छ त्यो कुरा चाहिँ अनुभव जब तपाईँले गर्नुहुन्छ विश्लेषण बिना, जजमेन्टल बिना। त्यही कारणले हामीले यो हाम्रो मेडिटेसनमा सुरुवातबाट नै हामीले साक्षीको साधना मैले यहाँले गराएको कारणै त्यही थियो कि हामी धेरैजना चाहिँ हाम्रो अनुभूतिमा हामी अल्मलिरहेको हुन्छौँ। हामीले अलिकति केही सामान्य ऊर्जाको अनुभूति भयो भने ला मैले त पाइहालेँ, म त अब मोक्ष नै भइहालेँ कि भन्ने पनि धेरैले ठुलो भ्रमहरू छन्। त्यो भ्रमरलाई चिर्नलाई नै मैले साक्षीको साधनाबाट सुरु गर्दै फेरि निश्चल ध्यानलाई नै अथवा यो तानदेन ध्यानलाई नै मैले फोकस गर्नुको कारण भनेको नै हामी हरेक जस्तो सुकै अनुभूति होस् त्यो अनुभूतिमा हामी बहकिन पाइँदैन। अनुभूति भन्दा माथि जहाँ चाहिँ तपाईँ पुग्नुहुन्छ त्यहाँबाट असली ध्यान सुरु हुन्छ। र नाभिको सवालमा खुलासा कस्तो छ भने जब तपाईँ शान्त रहनुहुन्छ शरीर मन पनि शान्त हुन्छ। मन शान्त हुने क्रममा जब तपाईँले नाभिको फ्लोलाई अथवा त्यो केन्द्रको पहिचान गर्नुहुन्छ जो करिबम नाभि भन्दा 1-2 इन्च मुनि छ र हामी त्यो 2 इन्च मुनिको जुन निराकारको चिज हामीले त सम्झन सक्दैनौँ। त्यसकारणले हामीसँगै भएको नाभिलाई हामी याद गर्दै जाने क्रममा जब नाभिको फ्लो तपाईँले भेट्नुहुन्छ त्यसलाई सतत स्मरण गरिराख्ने मात्र हो र त्यसलाई खोज्ने पनि होइन, त्यसलाई भेट्न खोज्ने मात्र होइन। त्यो प्रयासले हामीलाई के गर्छ भन्दा तपाईँ चाहिँ मस्तिष्कमै रुमल्लिएको हुन्छ। ध्यान नाभिमा छ, याद मस्तिष्कमा छ। त्यसले गर्दाखेरि चाहिँ हामीले अलिकति कहिलेकाहीँ त्यो एक किसिमको तारतम्य मिलेको हुँदैन। त्यसले गर्दा यस्तो भएको हो। ठिक छ, अबोध बालक जस्तै बन्ने र अघि आज मैले भनेको छु शिर झुकाइको क्रममा चाहिँ के हो भन्दा तपाईँ यति रिल्याक्स महसुस गर्न थाल्नुहुन्छ कि रिल्याक्स महसुस गर्दै जाने क्रममा सबैभन्दा पहिला यो शिर पनि बोझ हुन थाल्छ कि त्यो क्रममा तपाईँको झुक्ने हो। तर झुकिराख्दा यत्तिकै झुन्डाइरह्यो भने त तपाईँको यो घाँटीको श्वासलाई पनि अप्ठ्यारो हुन्छ। अनि फेरि तपाईँले तान्नुहुन्छ माथि, फेरि झुक्छ, फेरि तान्दा झुक्छ भन्दाखेरि होल ध्यानको सिरिजमा खेल त टाउको र तपाईँ बीच मात्र भयो। तान्नुहुन्छ फेरि तलाउँछ, तान्नुहुन्छ तलाउँछ। त्यो भयो भने त्यसले पनि हाम्रो ध्यानको गहिराइमा जाँदैन। त्यसलाई डाउनै गरिदिनुहोस्, टोटली लैजानुहोस्, अझ लैजानुहोस् पुरै लगेर अघिको जुन हाम्रो पोस्चर छ
अथवा सुरुमा तपाईँले सिरानी पनि राखेर गर्न सक्नुहुन्छ। एकदमै तपाईँले सुन्दर महसुस गर्न सक्नुहुन्छ मलाई जहाँसम्म लाग्छ कुल्ला सर। प्रश्नको लागि धन्यवाद छ। र अन्य साथीहरू हजुर सर नाभिको फ्लो भनिरहेको छु, नाभि चलिरहेकोलाई भनिरहेको हो कि नाभिको ध्यान गरिराख्दाखेरि केही टाइम पछाडि नाभिको त्यो स्पन्दनहरू सुरु हुन्छ, ढुकढुक टक्क, त्यसलाई हो या नाभि चलिरहेको तल माथि गरिरहेकोलाई हामीले महसुस गर्ने हो कि? ओके, एकदम यो पनि तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो। धेरैलाई यो अल्मलिएको सक्छ। नाभिको केन्द्र भन्न थालेपछि हामीले सुरुमा एकैचोटि केन्द्र भेट्दैनौँ, त्यो मुहानलाई भेट्दैनौँ। त्यो नभेटिएको कारणले त्यो तान्देन भन्नेलाई हामीले सिधै भन्थ्यौँ कि 2 इन्ची मुनि तान्देन भन्ने चाहिँ हामीलाई त्यो स्पष्ट थाहा छ त्यो लोकेसन पनि। तर त्यो लोकेसन नभेट्ने कारणले गर्दा हामीलाई धेरै भ्रम हुन सक्ने भएको भएर नाभि त हामीसँगै छ नि। र सबैभन्दा पहिला हामी श्वास तान्दा र छोड्दा जब श्वास गहिरिँदै जान्छ, तपाईँको ध्यान गहिरिनु भनेको श्वास पनि गहिरिनु हो कुला सर है, एकदम ध्यान दिनुपर्छ। त्यति बेला त्यो श्वास गहिरिँदै जाँदाखेरि तपाईँको नाभिमा एक किसिमको फ्लो। फेरि यो मैले धेरै नभनेको कारण चाहिँ किन भन्दा हाम्रो दिमागले जे भन्छ त्यही हुन खोज्छ कि कहिलेकाहीँ, त्यसले गर्दा मैले नभनेको हो। यसरी नै एक किसिमको तपाईँले फ्लो भेट्नुहुन्छ, यस्तो टाइपको रिदमेटिक। कहिले त्यो घुम्न पनि सक्छ, कहिले यसरी पनि जान सक्छ, कहिलेकाहीँ तपाईँले एउटा झमझमझम पोले जस्तो पनि हुनसक्छ। त्यो एक किसिमको फ्लो तपाईँले भेट्नुहुन्छ। केही पनि फ्लो भेटिएन भने श्वासलाई तान्ने छोड्ने यसरी हेर्नुहोस् त, अहिले पनि तपाईँ नाभिमै पुग्छ हो। त्यो नाभिको फ्लोलाई हामीले त्यो फ्लोमा हेर्दै जाने र पछि तपाईँले जब त्यो फ्लोमा प्रवेश गर्दै गइसकेपछि आफै नै त्यो तान्देनमा कन्भर्ट हुन्छ। आफै नै तपाईँलाई कहाँ लानुपर्ने हो तपाईँको बोधको कारणले तपाईँले महसुस गर्न सक्नुहुन्छ। यसलाई धेरै हामीले सोचेर यही हो होइन भनेमा अल्मलियो भने मस्तिष्क केन्द्र नै हावी हुन्छ। यसलाई रिल्याक्स हुँदै गर्दै जाने एउटा इन्ट्युसन, हामी भित्र पनि गुरु हुनुहुन्छ, त्यो गुरुले तपाईँलाई मजाले सिकाइदिइहाल्नुहुन्छ। र नभए भने हामी पनि यहाँ छौँ। हजुरको ब्लड प्रेसर चेक गर्दाखेरि जुन टिकटिकको आवाज सुनिन्छ नि बिस्तारै ब्लड प्रेसर टाइममा पुग्दाखेरि, त्यस्तै खालको गरिराख्दाखेरि त्यो खालको टिकटिकको आवाज सुन्छु कि म? मुटुको सुन्नुहुन्छ या अरू? होइन, नाभिको सुन्छु सर। त्यो त सुन्दर हो। यो त धेरै कुराहरू नभन्दा पनि हुन्छ सर। यी खजनाहरू हुन्छ सर, सबै सेयर गर्नु जरुरी छैन। मैले भनिरहेको छु हजुरहरूलाई, अलिक दिव्य खजनाहरू चाहिँ नभन्नु होला कहिले पनि, त्यो छुट्टै भन्नु होला। किनकि त्यो टिकटिक त्यो त झनै तपाईँको त्यो अति गहिराइमै हुनुहुन्छ कि तपाईँ। तर अलिकति त्यसमा के हो भने अझ प्रयास खोजियो कि तपाईँले पाइसकेको छ त्यहाँ कुरा। अब अलिकति मिले कि तपाईँ त्यहाँबाट कनेक्सनमा जानु, फोन डायल भइसक्यो, तर त्यो रिङटोन बजिरहँदाखेरि तपाईँसँग धैर्य भएन, के भयो, कनेक्सन भएन, मात्र यति कुरा हो। त्यसलाई म धेरै चर्चा गर्दिनँ। तपाईँ एकदमै राइट वेमा हुनुहुन्छ, त्यो अझ तपाईँ गहिराइमै हुनुहुन्छ। त्यसको लागि प्रयास जरुरी छैन, मजाले त्यो चिजलाई चाहिँ तपाईँले श्रवण गर्दै अझ अगाडि बढ्नु होला। धन्यवाद कुल्ला सरलाई। र अन्य साथीहरूले पनि केही कुराहरू सेयर गरिदिनु होला। रवि सरले केही भन्दै हुनुहुन्छ। ओके रवि सर, अनम्युट गर्नु होला। ओके, नमस्कार गुरु। नमस्कार। अब धेरै प्रश्न त हाम्रो कुरा सल्कोमै आइसक्यो मेरो है। त्यो घाँटी यसो जाने माथि जाने, माथि गर्दै मैले पनि गर्थेँ के अरे। मेरो चाहिँ अर्को मेन प्रब्लम भनेको सर, कहिले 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 खुट्टा झमझमझम भएर खुट्टा हिँडिराख्न नसक्ने, कहिले ढाड दुखेर ढाडको पछाडिको भाग पुरै दुखेर चाहिँ बाहिर निस्किनु जस्तो लाग्यो। त्यो भयो। अब ध्यान गर्दाखेरि नाभिमा ध्यान गर्दाखेरि कहिले झ्याप्पै लागिहाल्दै थियो, कहिले कहिले चाहिँ नाभिबाट गएपछि मात्रै बिचमा मात्रै जाने गर्थ्यो। अनि दिउँसो अथवा बेलुकी बस्दाखेरि एकैछिनमा जान्छ। अब अस्ति चाहिँ नि म त तर्सिए एकदम भयो, झन्झन भयो। के भयो आँखा झम्म खोलिहाल्यो कि मैले सुत्ने बेलामा गएको, सुत्ने बेला 4-5 मिनट गर्छु भयो। त्यो के भएको हो भने रवि सरलाई अत्यन्त धन्यवाद छ। यो लगाव यहाँले गरिरहेको प्रेम पनि हो आफ्नो साधनाप्रति। तपाईँले जुन अनुभूति भइरहेको छ त्यति बेला तर्सेर आँखा नखोल्ने मैले हजुरलाई के भनिरहेको छु, म त निराएको हो कि झङ भयो। अनि
अर्को के तरङ्ग पनि के कस्तो कस्तो तरङ्ग त्यो त भन्दै सकेन झन् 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 आए जस्तो एकछिन आइहाल्छ सट्ट होला अनि यो गर्दाखेरि पनि फर्स्ट लेभलमा जानलाई मलाई टाइम निकै लाग्छ कहिले सट्ट हुन्छ जान्छ पछि चाहिँ नि 1 सेकेन्ड यसो आउँछ फट्ट सट्ट आउँछ तर हिजो के अस्ति चाहिँ 2-3 सेकेन्ड बसेको छ अलि लामो बसेको छ अनुभव आज त मेरो अर्को पनि कार्यक्रम भएको हुनाले अलिकति डिस्टर्ब भएँ म चाहिँ आज हजुर ठिक छ रवि सर एकदमै राम्रो छ यहाँनिर मेन कुरा भनेको नै हामी जुन सधैँ मैले अवेरनेस होस् भन्नुको कारण पनि रवि सरले अब रवि सरको उत्तरबाट पनि हामी साथीहरूले पनि बुझ्नुपर्छ त्यो आउने एक निमेष नै हो कि 1 या 2 सेकेन्ड मात्र त्यो आउँछ कि त्यति बेला हामीले त्यसलाई ग्र्याब गर्न सक्नु पर्यो त्यसपछि बल्ल त्यसलाई चाहिँ पुनर्स्मरण गर्न सक्छौँ कि कुनै जीवनमा हामीलाई अनुभवै कहिल्यै भएको छैन भने त्यो अनुभव मैले भनेर गर्नु भनेको फरक जस्तो अमेरिका हामी कहिले गएकै छैन अब अमेरिकामा यस्तो छ भन्नु भनेको इमेजिनेसन हो के त्यो यथार्थता होइन जुन दिन अमेरिका हामी पुग्छौँ त्यो दिन हामीलाई अमेरिकाको अनुभव हुन्छ भने जस्तै जसरी हामीले त्यो जुन एउटा अनुभव हामीले पाउँछौँ एक निमेषमा पाउँछौँ त्यसलाई जब अनुभूतिमा ल्याउँछौँ बोध गर्छौँ तब त्यसलाई फेरि हामी पुनर्स्मरण गर्न सक्छौँ त्यसैले मैले सधैँ ध्यानको अन्तिममा भनिरहेको छु यो श्वासलाई याद गर्नु यो स्टेट अफ द माइन्डले याद गर्नु यो लयले याद गर्नु भन्नुको कारण पनि चेतनाले रेकर्ड गरिरहेको हुन्छ सबै कुराहरू त्यो पछि फेरि पुनर्स्मरण गर्न थालेपछि त्यो घटित हुन्छ भने जस्तै जुन रवि सरले भन्नुभएको अत्यन्त सही कुरा हो सुरुको चरणमा हामी किनभने मनसँग बढी नै प्रभावित भएको कारणले हाम्रो जन्मौँ जन्मको यो यति धेरै छ नि यो काँचो नरिवल जस्तै छ कि निकाल्नै गाह्रो छ कि हामी सुकेको नरिवल जस्तो हुनु पर्यो नि हामी त हैन अहिले हामी सुकेको नरिवल जस्तै बन्न प्रयत्न गरिरहेको छौँ त्यस कारणले गर्दाखेरि जुन त्यो निमेष आउँछ कि त्यसको लागि चाहिँ हामी अवेरनेस एकदम जरुरी छ र त आउन थालेपछि त्यसलाई चाहिँ हामी एकदमै भित्रबाट बोध गरौँ अर्को कुरा रवि सरले भन्नुभयो साँझको बेला अथवा कुनै पनि बेला होला त्यो एउटा यो महसुस भनेको कुरा नि हाम्रो पञ्च इन्द्रिय यो इन्द्रिय भन्दा परको हो कि 6 इन्द्रियको कुरा गर्छौँ नि हामी जस्ट 6 सेन्सको कुराहरू छौँ यो 5वटा सेन्सले गरेको अनुभव चाहिँ हामीले सधैँ गरिरहेकै हो जस्तै देख्ने स्वाद लिने स्पर्श गर्ने सुन्ने महसुसको कुराहरू तर त्यो भन्दा माथिको महसुस चाहिँ ध्यानबाट हुने भएको भएर कहिल्यै पनि हुन्छ जहिल्यै पनि हुन्छ नवीन हुन्छ र त्यो हुँदा हामीलाई ला भन्छ कि मन अत्तालिन्छ कि र मनको अत्तालिने क्रमबाट नै मन सकिन्छ र हामी ध्यानमा जाने भएको भएर आँखा नखोलिदिनु होला यो ठान्नु पर्यो कि त्यो जुन अनुभूति जुन झरङ्ग भइरहेको छ त्यहाँ ऊर्जाको उदय भइरहेको छ यसलाई हामी के भन्छौँ भने पहिलो शरीरको सूक्ष्म रूप स्थूल शरीरको सूक्ष्म रूप इनर्जी बढी र दोस्रो शरीर इथरिक बढी भन्छौँ भाव शरीरको क्रममा तपाईँ हुनुहुन्छ र त्यसको एउटा दिव्य अनुभव हो यति राम्रो राम्रो अनुभवहरू हुन्छन् त्यो ऊर्जाको त्यो शरीरको चक्र नाडीमा त्यो प्रभाव भइरहेको हुन्छ किन नाभि त मूल हो नि त त्यसले ब्यालेन्स पनि गर्छ हिलिङ पनि गर्छ फेरि एउटा अचम्मको कुरा तपाईँले भनौँ यो नाभि साधना रेगुलर गऱ्यौँ भने जहाँ जहाँ हामीलाई ऊर्जाको कमी हुन्छ जहाँ ऊर्जा बेसी भइरहेको हुन्छ त्यो ऊर्जाले पनि यसले विनिमय गर्छ ब्यालेन्स गर्छ जुन रेकी हिलिङको बारेमा यहाँले सुन्नुभएको छ होला धेरैले रेकीको पनि जुन अनलिमिटेड इनर्जी सोर्स युनिभर्सल कन्सियसनेस विथ लाइफ फोर्स भन्छौँ त्यस्तै यो पनि डिभाइन इनर्जी नै हो रेकीमा जे पाउँछौँ ध्यान गर्दा पनि आउने ऊर्जा यही नै हो यहाँ शब्द मात्र नाम मात्र फरक हो त्यस कारणले गर्दा त्यो हिलिङको पर्पजबाट पनि तपाईँलाई त्यो ब्यालेन्स हुन खोजिरहेको हुनसक्छ त्यस्तो बेलामा चाहिँ बिल्कुल रिल्याक्स भएर वाउ नगर्ने ला पनि नभन्ने र हामी चाहिँ खुसीको विचार आयो भने यस भन्छौँ अलि दुःखी भने आँखा खोलिहाल्यो कि त्यहाँ फेरि बसिहाले हो त्यो किन हुन्छ त मैले अघि नै भने हामी जन्म अथवा हामीहरू सधैँ प्र्याक्टिस के छ भने कुनै पनि कुरा अननोन कुरा जब तपाईँको जीवनमा आउँछ भने हामी नोन गर्न चाहन्छौँ कि जस्तो उदाहरणको लागि तपाईँको राति 12 बजे तपाईँको घरको ढोकामा कसैले नक गर्यो भने तपाईँले खोल्नुहुन्न को कोही आउँछु भनेको थियो कि किन अननोन भयो नि अननोन आयो नि तब डराउनुहुन्छ सबैजनाले यही नै हुन्छ जब हामी त्यसलाई नोन बनाउनु खोज्छ यसो झ्यालबाट लुकेर हेर्ने कि ढोकाको पलबाट हेर्ने कि अथवा कसैले आज कोही आउँछु भनेको थियो भन्ने कि अब कसैको सिसिटिभीबाट हेर्ने कि त्यो गर्ने के त भन्दा नोन गर्न चाहन्छौँ कि हामी त्यस कारण अननोन कुरा नै हो ध्यानमा आउने जुन जति पनि अनुभवहरू त्यस कारणले गर्दा त्यो अकस्मात आँखा खोलेको हो तपाईँले नचाहँदा पनि कहिलेकाहीँ त्यस्तो हुन्छ यसले स्वाभाविक प्रक्रियाको रूपमा लिउँ र आज आँखालाई त्यसले के इफेक्ट गर्छ कि भन्ने गर्दैन फेरि अनायास हामी फेरि बन्द गर्ने गऱ्यो फेरि बन्द गर्ने टक्क बस्ने मेन भनेको चाहिँ अपेक्षा र प्रयास धेरै हामी सधैँ राम्रो भयो भने राम्रो भइरहोस् भन्ने एउटा शवासन हामी योगा गरेर शवासन गर्छौँ नि हजुर शवासन गर्दाखेरि एकछिन छाप्पै निन्द्रामा गइहाल्छ भने के हो खै पहिला त जाने थिएँ मलाई अहिले
4-5 दिन गरिदिनु भयो निन्दा झ्याप्प लागिहाल्यो कि यसो गर्नु सर, तपाईँले अलिकति ऊर्जाको ब्यालेन्स भइरहेको छैन भन्ने देखिन्छ यसले गर्दा। यो राम्रो हो। फेरि कति मान्छेलाई निद्रा नआउने मान्छेलाई यो यदि हुन्थ्यो भने त उहाँले के गर्नुहुन्थ्यो होला। तर तपाईँले यसलाई चाहिँ सभासनको बेलामा निदाइदिनुहोस् न। यो लगभग 2-4 दिनै तपाईँले निदाइदिनुहोस् टोटल्ली, निदाइदिनुहोस् टोटल्ली। जब त्यो पर्याप्त शरीरमा, स्थूल शरीरमा तपाईँको ऊर्जा पुग्छ तब मात्र हाम्रो भाव शरीर निदाएर अलि त्यो घुरिन्छ नि, अलि निदा खुल्छ कि होइन। तर निदाइदिनुहोस्, त्यति बेला चाहिँ नगर्नु, कन्सियस नहुनु त्यति बेला निदाइ नै दिनुहोस् कि। किनभने शरीरले कहिले काहीँ यसरी निद्रा माग्छ कि हामीलाई। दिउँसो पनि हामी यसरी झप्की लाउँछौँ नि, त्यति बेला मजाले सुत्ने हो, ध्यान नगर्ने हो। किन त्यति बेला स्थूल शरीरलाई पर्याप्त ऊर्जा पुगेको छैन भने त्यो तपाईँको भाव शरीर हुँदै, विचार शरीर हुँदै सूक्ष्म शरीरमा जाँदैन कि। त्यस कारणले गर्दा हामीले पहिलो कुरा मैले सधैँ भन्छु नि, शरीर भन्नुको अर्थ शरीर प्रमुख, हाम्रो मेन भनेको शरीर हो कि। शरीरलाई जबरजस्ती गरिकन तपाईँले ध्यानमा प्रवेश गर्नै सकिँदैन, ऊर्जै पुग्दैन। अब कुण्डलिनीको कुरा गर्नको लागि त शरीरमा पर्याप्त ऊर्जा पुगेपछि त्यही ऊर्जा तपाईँको चेतनामा रूपान्तरित हुने हो। त्यस कारणले गर्दा त्यो सधैँ हुँदैन रवि सर। हजुरले 1-2 दिन होला मजाले सुतिदिनुहोस्, त्यसपछि फेरि जस्ताको तस्तै अवेरनेस डेभलप भइहाल्छ है। रवि सरलाई एकदमै धन्यवाद छ। र अरू साथीहरूले पनि केही कुरा भन्नुहुन्छ भने कृपया आफ्नो कुरा राखिदिनु होला। कल्याण सर माइक खोलेर पुरै अनमा हुनुहुन्छ, कृपया राखिदिनुहोस्। नमस्कार गुरुलाई नमन। कल्याण सर साउन्ड सुनिरहेको छैन, साउन्ड सुनिरहेको छैन। सुनेन? अलि ठुलो सर, सानो छ, सानो सुन्यो अहिले? अलि सानो छ सर। के भयो त? अब आयो सुन्यो सर, अलि ठुलो स्वरले भन्नु आउँछ होला। हेलो, ल सुन्यो सर, सुन्यो सर। हो यहाँ घरै थर्कनु पर्ने भयो। सर्वप्रथम गुरुमा नमन, सम्पूर्ण साथीहरूलाई नमस्कार, शुभ बिहानी। र मलाई लाग्यो चाहिँ अघि सरले उठाइहाल्नुभयो त्यो त्यसोलाई मलाई यो ध्यान गर्ने बेला चाहिँ निन्द्रा लाग्ने कि है। यो निन्द्राले अलि मलाई डिस्टर्ब गर्ने सुरुमा। अनि यो पछि यो चाहिँ जब यो निन्द्रा ध्यानमा गइसके पछाडि अब यो चाहिँ अनि यो पुरानो कुराहरू चाहिँ एकदम याद आइरहने कि। पुरानो कुरा, जुन कुराहरू बिर्सन खोज्ने त्यो कुराहरू चाहिँ आँखा चिम्म गरेर बस्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ एकदम दिमागमा आइरहने क्या। त्यसलाई हटाउन खोज्छु भने आइगर्ने। अनि पछि चाहिँ जब त्यो समापन समारोह हुन्छ, समापन समारोहमा जुन म्युजिकहरू बज्छ त्यसपछि चाहिँ हट्छ क्या। यसलाई हटाउने प्रयासहरू मैले धेरै गरेँ। प्रयास त नगर्नु भन्नुहुन्छ भन्न चाहिँ होइन। तर निन्द्रा चाहिँ यो एकदमै धेरै आउँछ, किन होला यो? अनि यो आउने नै हो कि यसलाई हटाउनलाई के गर्नुपर्छ? अनि त्यस पछाडि यो कुराहरू, जुन कुराहरू खेलिएर पुरानो कुराहरू आइरहन्छ नि, यसलाई चाहिँ यो के कारणले आइरहेको होला, यसलाई घटाउने कसरी होला होइन? यो चाहिँ अलिकति जिज्ञासा। कल्याण सरलाई एकदमै धन्यवाद, एकदम राम्रो प्रश्न गर्नुभयो। यो धेरैको लागि पनि यो प्रश्न उत्प्रेरणा मिल्न सक्छ। कल्याण सर निदाइरहेको त मैले यहाँबाट हेरिरहेको छु र युट्युबमा हामी हेऱ्यौँ भने पनि देखिन्छ त्यो कुराहरू। मैले अब्जर्भेसन गरिरहेको नै छु, यहाँलाई पर्सनली पनि मैले भनि नै रहेको हुन्छु। अहिले पनि हामीले कुरा गऱ्यौँ, स्थूल शरीरलाई पर्याप्त रूपमा ऊर्जा पुगेन भने निन्द्रा लाग्छ, एउटा। दोस्रो कुरा, 4:15 बजे मेडिटेसन गर्नको लागि 4:30 बजे त उठ्नु पर्यो। र उठ्दाखेरि कल्याण सरले मलाई जहाँसम्म लाग्छ तपाईँ 5 बजे उठ्ने, 5 बजे 10 मिनटमा उठ्ने गर्यो भने माइन्ड उठेकै छैन क्या, फ्रेस नै भएको छैन। तपाईँ ठक्क ध्यानमा त बस्नु पर्यो, यता पनि बस्नु परेछ, माइन्ड पनि निद्राबाट छोडिएको छैन। त्यो चाहिँ हाम्रो कुरा, त्यो अलिकति मेरो विचारमा कल्याण शर्मा चाहिँ यो निद्रा आउनुको कारण अलिकति म्यानेज नभएको कारणले होला। किनकि हामी 4:15 बजेको लागि त मिनिमम 4:30 बजे उठेको छैन भने त्यो तपाईँ ध्यानमा बस्नै सक्नुहुन्न। किनभने तपाईँ अर्धनिद्रामा उठेको हुन्छ, अर्धनिद्रामै ध्यान गरे हुन्छ। त्यो चाहिँ कस्तो भने बेहोसै बेहोस हुन्छ कि। हामी चाहिँ होसको कुरा गर्छौँ। त्यसले गर्दा चाहिँ कल्याण सरलाई म के अनुरोध गर्छु भने 4:30 बजे करिबन तपाईँ धेरै होइन 2-3 दिन चाहिँ उठ्ने प्रयत्न गर्नुभयो भने भोलिको दिनमा 4:30 बजे अलार्मै लाउनु पर्ने, यो हाम्रो बायोलोजिकल अलार्मै यहीँ छ, यसले आफै तपाईँलाई उठ भन्छ। तर कहिले काहीँ शरीर थकित भएको बेला तपाईँलाई यति त्यो सिरक छोड्न अप्ठ्यारो लाग्छ। जब तपाईँले सिरक पहिला छोड्नु भनेको पहिलो इन्लाइटमेन्ट भन्छु कि म चाहिँ तपाईँ सिरकै फालेर उठ्न सक्नु पर्यो कि। सिरक फाल्नुभयो भने तपाईँ उठ्नुभयो, तर सिरक फालियो भने एकछिन है 5 बजेर 5 मिनट, एकछिन है 5 बजेर 7 मिनट, एकछिन है 5 बजेर, आज जाउँ कि नजाउँ? बहाना त छ हामीलाई, बत्ती गयो भने पनि हुन्छ, यहाँ त अत्यन्त बहाना छ। त त्यो बहानाले अन्ततः
अरूलाई होइन हामी आफैले ठगिरहेको हुन्छौँ। त्यस कारणले गर्दा कल्याण सरले त्यो सिरक फाल्ने अभियान चाहिँ हजुरले भोलिबाटै सुरु गर्नु पर्यो, पहिलो कुरा। र दोस्रो कुरा, अत्यन्त सुन्दर कुरा के भन्नुभयो भने जब हामी ध्यानमा बस्छौँ पुरानो कुराहरू आउँछ। त्यही कारणले हामी चाहिँ हिलिङको पर्सपेक्टिभमा सबकन्सियस माइन्ड प्रोग्रामिङ भनेर म प्राय गराउँछु मान्छेहरूलाई। त्यसले के गर्छ भने पेनफुल मेमोरिजको पत्र छ क्या हामीभित्र, यति धेरै श्रृङ्खला छ हामी भित्र दबेको छ। अब जन्म जन्मको कुरा त नगरौँ, हाम्रो अहिलेकै कुरा पनि हो भने पनि धेरै कुरा सङ्ग्रहित हुन्छ। त्यो पेनफुल मेमोरीलाई हटाउने हामीसँग टेक्निक छ सर। यो 5-10 मिनटमा नै तपाईँलाई युँ हटाउन मिल्छ। यो भनिराख्दाखेरि मान्छेलाई धेरै अचम्म लाग्छ, यस्तो पनि हुन्छ र भन्ने, यस्तो पनि हुन्छ। अवचेतन मनबाट जुन सबकन्सियस माइन्ड हामी भनिरहेको छौँ त्यहाँबाट हटाउने टेक्निक छ, त्यसलाई एउटा हटाउन सक्छौँ। अर्को कुरा, ध्यान बस्दा नै किन आउँछ त भन्दा, र सेलिब्रेसनमा कल्याण सरले किन मजा लाग्छ भन्दा सेलिब्रेसनमा चल्न पाइयो कि मुभ गर्न पाइयो, तपाईँले जे गर्नु पायो। तर चुप लाग भनेपछि त्यहाँ मन सुरु हुन्छ कि तपाईँले अरू कुरा होइन, ट्राफिक सिग्नलमा लङ टर्म ट्राफिक लाइटमा बसिराख्नु पर्दा पनि धेरै मान्छेले इरिटेसन हुन्छ, त कहिले जाउँ के ट्राफिकमा एकछिन बस्दा पनि, किनभने त्यो हामीभित्रको धैर्य नहुनु हो। तपाईँले जब एउटा पोजिसनमा चुपचाप बसिराख्दाखेरि सबैभन्दा पहिला चाहिँ तपाईँको माइन्ड सक्रिय हुन्छ र विगतको कुराहरू आउँछ। यो सबैलाई नै हुने यही कुरा हो। र त्यो कुरालाई हामी जब होसपूर्वक हेर्दै जान्छौँ, जजमेन्ट नगरी, जस्तै तपाईँलाई पहिलाको कुरा केही याद आयो, कुनै कुरामा तपाईँ पहिला दुःख पाउनु अथवा सुख पाए केही कुरा याद आयो भने त्यसलाई चाहिँ जजमेन्ट नगरी मात्र चुपचाप हेरिदिनु भयो भने त्यो आफै कम हुँदै जान्छ। तर कुरा के छ भने त्यो पेनफुल मेमोरीले चाहिँ हामीलाई फेरि झन् के गर्छ, त्यही कुरामा जान्छौँ, त्यही टाइमिङमा जाँदाखेरि चाहिँ हामीलाई ध्यानमा बाधा पुऱ्याउँछ। यसको लागि दुईटा काम गर्नुपर्छ। यो जति तपाईँले हेर्दै जानुहुन्छ नि सम्यक रूपमा, जस्तै मलाई परेको दुःख र तपाईँलाई परेको दुःख फरक हो। जसरी मलाई दुःख पर्दा तपाईँले हेर्न सक्नुहुन्छ नि, त्यसरी नै तपाईँले पर्दाको दुःख पनि हेर्न सकिन्छ। त्यो अभ्यास चाहिँ हामी ध्यानको रेगुलर अभ्यासमा अलिकति होससहित हेर्ने अभ्यासमा गऱ्यो भने मेरो विचारमा हुन्छ। सबैभन्दा पहिला कल्याण सरले के अनुरोध गर्छु भने निद्रालाई मिलाउन थालेपछि यो सबै मिल्छ जस्तो लाग्यो मलाई। किनभने निद्रा मिलेन भने हामी अर्धमा हुन्छौँ कि, अनि अर्धमा त्यही हो कि एक किसिमको हलिसिनेसन भन्छ नि मान्छेहरू होइन, त्यो गाँजाहरू खाएको मान्छेहरू, भाङ खाएको मान्छेले भन्यो भने उसले के देखिरहेको हुन्छ, उसले कन्ट्रोल पनि गर्न सक्दैन कि। त्यस्तो कहिलेकाहीँ हाम्रो जीवनमा पनि हामीलाई हलुसिनेसन, इल्युजनहरू हुन्छ। कल्याण सरको एकदम सुन्दर प्रश्न, यो अति हाँस उठ्दो भए पनि अत्यन्त यो गहिरो प्रश्न हो र धेरैको लागि यो उत्प्रेरणा मिल्न सक्छ। हामी यसरी नै रहिरहेको हुन्छौँ र यसबाट हामीले आउटकम पनि त्यति प्राप्त गरेको हुँदैनौँ। सबैभन्दा पहिला भोलि 4:30 होइन भने 4:45सम्म चाहिँ उठ्ने प्रयत्न हामी सबैले गर्नुपर्छ। कल्याण सरले धन्यवाद। ओके सर, केही प्रश्न अरू साथीहरूमा छन् भने कृपया राख्नुहोला, नभए भने करिबमा हाम्रो धेरै प्रश्नहरू त आइ नै सकेको छ। केही कुराहरू छन्? मिना म्याम, शोभा म्याम, रितु म्याम, सरिता म्याम, होइन भने शोभा भाउजू एकचोटि केही कुरा। अघि चाहिँ भाइले भन्नुभएको थियो नि ध्यान गर्दाखेरि चाहिँ अब जस्तै नाकमा ध्यान दिने, श्वासमा ध्यान दिने भन्दाखेरि चेतना मात्रै लाने हो है, तपाईँको मन जाने होइन भनेर भन्नुभयो नि। जस्तै चेतना जाँदाखेरि आफै मन जान्छ होइन र, त्यो कसरी हो? यो एकदमै बुझ्नुपर्ने कुरा, एकदमै सही कुरा हो। मन हाम्रो टुल्सको रूपमा हामीले उपयोग गर्ने हो। मनलाई चाहिँ हामीले टुल्सको रूपमा, जस्तै अब म केही बोल्छु भनेर तपाईँले भर्खर मनले अर्डर दियो, मनले आयो र चेतनाले लाग्यो कि यो ठिक हो, यहाँ यो कुरा बोल्नु जरुरी छ। अब तपाईँले मनलाई नै उपयोग गरी बोलिदिनु भयो कि। मन बिना फेरि जीवन सम्भवै छैन, मन बिना ध्यान पनि सम्भव छैन। गहिरो लामो श्वास भनेको मनले नै भनिरहेको छ, तर तपाईँलाई त्यो सही हो कि होइन भन्ने निर्णय चाहिँ कसले गर्छ भन्दाखेरि तपाईँको विवेक अथवा चेतनाले गर्छ। अब हामीले के गर्ने भन्दाखेरि ल ठिक छ, नाकको टोपामा जाउँ भन्दाखेरि मन पनि जान्छ, लुरु हिँडिरहेकै हुन्छ मन पनि सँगै नै। तर मनले त्यहाँ चाहिँ अब नाक चिलायो भनेर के अथवा नाकमा कस्तो अनुभव भयो भने उसले त अर्कै कुराहरू ल्याउँछ कि। तर त्यति बेला चेतनाको भन्दा चाहिँ कस्तो भने फिलिङमा जान्छ हामी। लाने बेलामा मन सहायक हुन्छ, त्यहाँ मन जान्छ पनि। र तपाईँ जब हेरिराख्नुहुन्छ त्यति बेला चाहिँ तपाईँले चेतनाको माध्यमबाट फिलिङ गर्नुपर्ने हुन्छ। जस्तै चिसो गयो, तातो गयो भनेको चाहिँ कस्तो अनुभूतिको कुरा हो कि। विचार आइरह्यो भने अनुभूति हुँदैन, अनुभूति भइरह्यो भने विचार आउँदैन। यो चाहिँ दुईटा कुरा रात र दिन जस्तै हुन्छ। तर सुरुमा हामीलाई चाहिँ चेतना नै विचार हो कि भन्ने चाहिँ धेरै, अझ हामीले भन्दा पनि उता गोराहरूलाई चाहिँ बढी यो कुरा इन्ट्रोस्पेक्सन भन्छ उनीहरूले चाहिँ। उनीहरूले के छन्, एउटा मनले विचार आइरहेको छ, अर्को मनले विचार आइरहेको छ, उनीहरूले विचारले नै हेरिरहेको हुन्छ कि। त्यो चाहिँ ध्यान हुँदैन। त्यस कारण कहिलेकाहीँ चाहिँ हामीलाई चेतना चाहिँ हामी विचार भन्न ठान्छौँ कि। त्यो चेतना र विचार अलगिएन भने हाम्रो ध्यानको चाहिँ गहिराइमा हामी जान सक्दैन। त्यस कारणले गर्दा चेतना भनेको मतलब तपाईँले जे फिल गरिराख्नु भएको छ, तपाईँले अहिले
टक्क विचार भएको त्यो चेतनाले चाहिँ हामीले उपयोग गर्ने हो। कुनै कुरा चेतनाबाट महसुस गर्नु र विचारबाट महसुस गर्नु भिन्न कुरा हो र यो चाहिँ हामीले प्र्याक्टिस गर्दै जाने क्रममा थाहा हुन्छ। विचारले अल्मलाउँछ, उसले प्रतिप्रश्न गरिरहेको हुन्छ, चेतनाले केही गर्दैन। तपाईँले जब लानुहुन्छ बस सक्यो। अब फेरि टाउकोमा लानु पर्यो भने मन फेरि जान्छ, फेरि चेतना हामी युज गर्छौँ। यसरी चाहिँ लाने हो र बढी जसो यसलाई अझ कन्फ्युजन नहुनको लागि अनुभूतिलाई याद गर्ने हो कि जस्तै नाकमा जाँदाको स्पर्श त जान्छ नि त, चिसो होला तातो होला केही अनुभूति त छ नि हामीलाई। त्यो अनुभूतिलाई हामीले याद गर्दै गयौँ भने त्यहाँ चाहिँ विचार कम हुँदै जान्छ। सुरुमा विचार त हुन्छ नै, जब हामी गहिराइमा अनुभूतिमा जाँदै गरेपछि विचार आफै तल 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 जाँदै जान्छ। यसमा त्यति कन्फ्युजन हुनु पर्दैन। केही कुराहरू अझै स्पष्ट भएको छैन भने नाभिमा भार दिएर बस्ने भन्नुभएको थियो नि, मैले हिजो पनि कोसिस गरेको थिएँ कि, तर खोइ आफूमा कन्फ्युज भएको सक्यो त्यो। नाभिको ओजन दिने भन्दाखेरि एकदमै सही कुरा हो। नाभिमा ओजन दिने भन्दाखेरि के दिने होइन, अप्ठ्यारो हुन्छ नि। मैले भन्न खोजेको मतलब हामी बस्दाखेरि नि पुरै यसरी बस्यौँ, अब कहाँ भयो बढी जसो ढाडमा भयो, अब मैले यसरी बसेँ कहाँ भयो, अब सबैतिर भयो। हामी बस्ने क्रममा काहीँ न काहीँ चाहिँ दबाब दिएर बसिरहेको हुन्छौँ, त्यसले गर्दा हाम्रो शरीर पनि थाक्छ, मन पनि थाक्छ। अब नाभि भन्न चाहिँ तपाईँ अलिकति ब्यालेन्स चाहिँ गर्नुपर्छ। जब अब म बसेँ हेर्नुहोस् है, टक्क अब नाभिलाई अनुभव गरेर बसेँ, त्यो भनेर चाहिँ हामीले नाभिलाई ताने जस्तो फिजिकल्ली चाहिँ होइन है। यहाँ कन्फ्युज कोही पनि हुनु हुँदैन। तपाईँहरू अहिले यसो बस्नुहोस् त, नाभिलाई फिल गरेर ट्याक्क बस्नुहोस् त, ध्यान नाभिलाई अनुभव गर्दै बस्नुहोस् त, नाभिलाई फोर्स गरेर जोड दिएर। ल मेरो चाहिँ भइसक्यो है, बसाइ त्यही नै बसाइ हो, सबै त्यही नै हो, तर नाभिलाई प्रेस गरेर के, नाभिलाई चाहिँ हाम्रो सबै शरीरको वेटलाई नाभिलाई दिने के। ल नाभिलाई फिल गरेर बस्नु, त्यो त्यसको लागि चाहिँ धेरै भाउजूले त्यति उ गरिराख्नु पर्दैन, गर्दै जाने क्रममा भइहाल्छ। तर नाभि अब हेर्नुहोस् है, टक्क म बसेँ नि, पुरै नाभि फोकस भइसक्यो, नाभिमा पुरै फोकसै हुन्छ टोटल्ली। ल भयो, हजुर फिल गर्ने र ठ्याक्क फिजिकल्ली पनि भार पनि त्यहाँ जान्छ। भनेको मतलब घडीको बिचमा सुई छ, त्यसले पनि केन्द्रलाई घुमिरहेको हुन्छ नि। अब त्यो केन्द्र घुम्ने बेलामा तपाईँले सेन्टर पोइन्टलाई अनुभव गरेको जस्तै फिल गर्नु पर्यो कि। तपाईँ घडी हो सपोज, तपाईँको सेन्टर भनेको नाभि हो, अब तपाईँ ठ्याक्क नाभिलाई फिल गरेर बस्नुहोस् त। अब चाहिँ पहिलाको जस्तो शरीरको अरू पार्टमा चाहिँ बढी फोर्स हुँदैन। यो चाहिँ हामीले 1-2 दिन हामी गरिहेरौँ, ठ्याक्क थाहा भइहाल्छ। टक्क नाभिलाई फिल गरेर बस्ने। फिल गर्नु के त भन्दाखेरि फिजिकल्ली पनि हुन्छ, इमोसनल्ली पनि हुन्छ। फेरि खालि सम्झिने मात्र होइन, नाभिलाई नै प्रेस दिन सकिन्छ मजाले। अब यसमा कन्फ्युजन फेरि भयो भने कुनै दिन हामी अझ लाइभ नै बसेर म त्यो प्र्याक्टिस गराउँछु, देखाउँछु पनि। नमस्ते सर। यो नाभि भन्नाले सर यो सुक्ने यही गडा नै नाभिको लागि, नाभिमा जोड होइन, अरू बस्ने बेलामा, अरू बेलामा ध्यानको बेलामा भन्दा पनि अरू बेलामा जब खान्छौँ बस्छौँ हामीले केही गर्छौँ होसपूर्वक भनौँ न, अरू बेलामा भौतिक जीवनको क्रममा टक्क बस्ने बेलामा नाभिलाई नै फोकस गरेर हामी बस्नु पर्ने, जोड दिएर बस्ने। जस्तै लङ टर्म अझ भनौँ न बस्छौँ हो, जस्तै अब यात्रामा जानु, अब जस्तै म उदाहरण दिन्छु, प्लेनमा होला गाडीमा होला लङ टर्म जानु पर्यो भने हामी थाक्छौँ नि, किनभने गाडीमा बस्दा गाडी यसो हल्लिरहेको हुन्छ भने चाहिँ हामी यो पनि एकदमै जान्नु जरुरी छ। सानो सानो कुरा किन थाक्छौँ भने गाडीसँग हामी प्रतिरोध गर्छौँ। गाडी हल्लिन्छ, तपाईँ चाहिँ नहल्लिन चाहनुहुन्छ कि, एकदम याद गर्नुहोस् है। तपाईँ खाल्डोकुल्डोको बाटो 6-7 घन्टा हिँड्नु पर्यो, गाडी त यसरी हल्लिरहेछ नि, अनि तपाईँ भन्नुहुन्छ आज मस्त थाकेर आयो भन्नुहुन्छ नि, किन थाहा छ? त्यो तपाईँ फ्लोमा जानु भएन कि। तपाईँले गर्नुपर्थ्यो के थाहा छ? गाडीसँग यसरी गर्ने हो कि, गाडीसँग गर्नु न, गाडीसँगै जानु, गाडीसँगै गर्नु, तर बिल्कुल थाक्दै थाक्दैन। तर हामी के गर्छौँ? प्रतिरोध गर्छौँ कि। गाडी हल्लिन खोज्छ, खाल्डो आउँछ, तपाईँ बच्न खोज्नुहुन्छ कि, अब समस्या हुन्छ भने चाहिँ तपाईँ याद गर्नु, लडेको बेला दुर्घटना भएको साथीहरूलाई सोध्नुहोस्, लडेको बेला मजाले बाइकसँगै आफू पनि लडौँ त हामीलाई केही दुर्घटना हुँदैन। त्यही भएर बच्चाहरू अक्सर नि लड्दा त्यति ठुलो दुर्घटना हुँदैन, किन ऊ मजाले लडिदिन्छ, अस्तित्व गतै हुन्छ कि। त्यही भएर कहिले कहिले भन्छ मान्छेले, यो जुन मद्यपानहरू खाइरहेको मान्छे लड्दा त्यति मलाई केही भएन भन्छ नि, किनभने कन्सियस माइन्ड सुतेको हुन्छ, उसले छोडिदिन्छ कि लडिदिन्छ कि। भनेको मतलब के छ भन्दा रक्सी खानु भनेको होइन। फेरि भनेको कुरा के हो भन्दाखेरि कुनै कुरा जे छ त्यो फ्लोमा हामी जानु भनेको चाहिँ त्यो नेचुरल अस्तित्वगत हुँदैछ भनेपछि हामीले यो जुन गर्नु पनि हामीले सिक्नुपर्छ। फ्लाइटमा पनि मान्छे एकदमै धेरै थाकेको अनुभूति गर्छ, तर वास्तवमा यति ध्यान हो नि, अझ माथि हामी
फ्लाइटमा बस्यो भने त त्यो गुरुत्वाकर्षणको माथि हुन्छौँ नि, गुरुत्वाकर्षणले छुँदैनौँ। यदि हामी फ्लाइटमा जान पायौँ भने यसरी ध्यान गर्न सकिन्छ नि त्यो मोमेन्ट्सलाई। ओ माई गड, त्यो त अति आनन्द, किनभने गुरुत्वाकर्षण त्यहाँ हुँदैन। अहिले चाहिँ हामीले गुरुत्वाकर्षणले गर्दा पनि पृथ्वी तत्त्व पनि हामीलाई हाबी हुन्छ, ध्यानमा अलिकति कठिनाइ हुन्छ। जब हामी आकाशमा हुन्छौँ त्यो त पुरै आकाशमा हो नि, त्यति बेला यदि ध्यान गर्ने हो भने त्यो ध्यान चाहिँ योभन्दा 100% अझ गुणस्तर हुन्छ। र अर्को कुरा अहिले भर्खर भाउजूले भन्नुभएको कुरा मिना म्यामले क्लियर गर्छु, तपाईँ बसिराख्ने बेलामा हामी किन बोझिलो अनुभव गर्छौँ, किन स्ट्रेस भन्दाखेरि हामी बस्छौँ कि शरीरलाई नै एकदम जक्डन दिएर, शरीरलाई नै प्रेस दिएर। यति बेला चाहिँ नाभिमा तपाईँले टक्क राखेर आजैबाट तपाईँले गर्नु, घरमा टक्क बस्नुहुन्छ, नाभिलाई फोकस गरेर टक्क बस्नुभयो भने थाक्नुहुन्न, किनभने केन्द्रले त्यो प्रेसर लियो कि। जस्तै घरमा सामान्य कुरा, हाम्रो अभिभावकले प्रेसर नलिँदा बाल बच्चाले कति टेन्सन हुन्छ हेर्नुहोस् त। घरको अभिभावकले त्यो जिम्मेवारी लिएन भने बच्चाले के गर्ने भने जस्तै केन्द्रले नै जिम्मेवारी लियो, अभिभावकले जिम्मेवारी गर्यो भने त बुवा बच्चाहरूले नै निस्पिग्लिन्छ नि। मेरो बुवा हुनुहुन्छ भने कति आँट हुन्छ, मेरो मामु हुनुहुन्छ भने हुन्छ नि। त्यस्तै केन्द्र भनेको त हाम्रो बुवा आमा नै त हो नि, हाम्रो अंश, हामी त त्यसैको एउटा अंश न हो। भनेपछि तपाईँ केन्द्रमा जब जोड दिएर बस्नुहुन्छ, प्रेसर दिएर बस्नुहुन्छ, भार दिएर बस्नुहुन्छ, तपाईँ हामी एकदमै आनन्द हुन्छ, यति फ्रेसनेस हुन्छ नि तपाईँले त्यो मोनोटोनस हुँदैन। जस्तै अब लङ टर्ममा तपाईँ कहिलेकाहीँ, म साथीहरूले भन्छु, बाइकमा बस्दा गाडीमा कुरिराख्नु पर्दा पनि यति धेरै मान्छेलाई एन्जाइटी हुँदो रहेछ कि त्यो ट्राफिकले नछोडेसम्म त म त ला मेरो यति पल्पिटेसन भयो, म त मरे जस्तै भयो भन्ने पनि धेरैजनाको मसँग क्लाइन्टहरू हुनुहुन्छ भने धैर्य भएन कि। त्यति बेला पनि हामी नाभिलाई सतत भार दिएर बस्यौँ भने हामीलाई अब कुनै कुनै ठाउँमा हजुरलाई चित्तै नबुझ्ने ठाउँमा पनि बस्नुपर्ने हुन्छ कि, बाध्यता हुन्छ नि कुनै कुनै त्यस्तो बेलामा टक्क नाभिलाई बोझ दिएर मजाले बस्यो भने हाम्रो त ध्यान भइरहेको हुन्छ नि। त्यहाँ जे जस्तो भए पनि हामी प्रतिकूलतालाई अनुकूलतामा हाम्रो मनस्थितिलाई कसरी बदल्ने, हाम्रो कला त यही नै त हो नि, ध्यानले दिएको कुरा, सबैले भनेको कुरा यही नै त हो। त्यस कारणले गर्दा परिस्थितिलाई चाहिँ हाम्रो हिसाबले हामीले लिने हो नि त। अनुकूलता र प्रतिकूलता त हाम्रो हातमा छैन नि त। जस्तै पानी परेको छ, अब छाता ओढ्ने कि अथवा यसलाई इरिटेसन मान्ने, त्यो त हाम्रो कुरा भयो नि त। अब हामी के गर्ने त भने यो परिस्थितिलाई हाम्रो अनुकूल बनाउनको लागि नाभी साधना मेरो अनुभवमा सबैभन्दा पावरफुल र एकदमै लङ टर्म हुने। र पछि तपाईँले नाभी साधना, मैले त अहिले अनेस्टली भन्दाखेरि हजुरहरूलाई नाभी साधना मैले बिर्सेको नै वर्षौँ भइसकेको थियो, तर हामी नाभी बनिदिने हो नि त, साधै सम्झिनै पर्दैन कि। पछि एउटा लेभल आउँछ, तपाईँले यो नाभी पनि के यादै हुँदैन कि, जरुरी नै छैन कि। तपाईँ आफै नाभीमय बनिदिनुहुन्छ, आफै जे गरिराख्नुहुन्छ हरेक कुरा नाभीमय हुन्छ। त्यस कारणले हामी गुरुहरूको हेरौँ न, अलिकति हामीले सद्गुरुहरूको कुराहरू छौँ, धेरै ठुलो गुरुहरूको कुराहरू छौँ, उहाँहरूको जिउने तरिका नै अस्तित्वगत हुन्छ, उहाँहरूको उपस्थिति नै अस्तित्व हुन्छ, उहाँहरूको बोलीमै अस्तित्वगत हुन्छ, हरेक कुरा हुन्छ। जस्तै त्यो अब गुरुहरूको कुरामा हामीलाई धेरै भ्रममा नजाउँ, को गुरु हो होइनमा नजाउँ, बालकलाई हेरौँ भन्छु कि म चाहिँ। बालकको हरेक कुरा नै अस्तित्वगत हुन्छ नि, किनभने ऊ जिउन नै त्यसरी जिरहेको हुन्छ र हामी पनि त्यसरी जिउन सम्भव छ। मैले मिना म्यामले यही भने, शोभा भाउजूले पनि यही भने कि यो बिस्तारै बिस्तारै यो कुराले गर्दै जानुपर्ने हुन्छ। आफै भित्रमा पनि त्यो इन्ट्युसन आउँछ कि यो चाहिँ रहेछ भने तपाईँले भित्रबाट एक किसिमको फिलिङ आउन थाल्छ, होइन भने हामी फेरि पनि यो कुरामा कुराहरू गर्नेछौँ। धन्यवाद। अब केही छैन जस्तो लाग्यो, सबैसँग कुरा भयो। रितु म्यामसँग केही छ कि, नभए भने हामी सरिता म्याम, सबैलाई दुईजना बाँकी छ, केही कुरा छन् भने अलिअलि सेयर गरिदिनुहोस्। हजुर सर, हजुर सबभन्दा आवश्यक यो नाभी ध्यान जस्तै लाग्छ मलाई त। सजिलो छ, सबभन्दा आनन्द आउने, सबभन्दा के भन्नु, ध्यान लाग्ने, सबै आनन्दको सबभन्दा आनन्दको केन्द्रै नाभी ध्यान हो। यसमा कस्तो छ भने कुनै पनि ध्यान हामी जुनसुकै गर्दा पनि नाभी केन्द्रितै हुन्छौँ कि। नाभी नै नबने पनि, जस्तै विपश्यना गर्दा, आनापाना गर्दा पनि तपाईँ नाभीमै जाने हो, सिधै झाजेन गर्दा पनि नाभीमै जाने हो, सबै कुरा नाभीमै जाने हो कि। तर फोकस गर्ने कि नगर्ने भन्ने मात्र कुरा हो। त्यसैले हामी सर्टकट मजाले बस्यौँ भने यहाँ चाहिँ हामीलाई नाभी सहज नै हुन्छ। यो आनन्दको ध्यान पनि हो कि, निरस होइन भन्छु नि म त, सरस ध्यान हो कि यो ध्यान चाहिँ कि। एकदम आनन्द मुस्कुराउँदै बस्ने हो नि त, मजा आउँछ कि। त्यसले गर्दा जुनै ध्यान बस्न थाले पनि नाभिबाटै सुरु, नाभि नै चलिरहेको हुन्छ होइन सर, त्यही नै भइरहेको हुन्छ। एकदमै हो, एकदमै कुरा नै हो। किनकि हामी त्यसलाई नाभि चलिरहेको छ छैन पनि पछि जरुरी हुँदैन, त्यो नाभीमै नै भइरहेको हुन्छौँ कि हामी, एकदमै नाभीमै भइरहेको हुन्छौँ। र यो गर्दै जाने क्रममा फेरि यो सुरुवात नै हो। अझ यो भित्रको गहिराई, नाभीभित्रको भित्र धेरै गहिराईमा हामी जान सक्छौँ, जुन बेला तपाईँलाई नाभीको फिलिङ पनि नहुन सक्छ। तर पनि तथापि पनि हाम्रो मार्ग बाटो चाहिँ सही भयो भने हामी गन्तव्यमा पुग्छौँ भन्ने हो। एकदम ठिक छ मिना, सही। त्यही हो सर, हामी
अस्तित्वसँग भेट्न त एकदम आतुर छ नि होइन सर। अनि त्यसकै अस्तित्वसँग भेटि नै रहेको छौँ हामीले। त्यो यसो नसोच्नु होला, फेरि यो भयो भने फेरि यो कन्सेप्ट रङ हुन्छ। हामी एकदमै बुझ्नुपर्ने द्वैत र अद्वैतको भावमा हामी अल्मलिनु हुँदैन। तपाईँ अस्तित्वगतै हुनुहुन्छ अहिले पनि। मैले भन्छु नि सधैँ, एउटा राजाको छोरा थियो, त्यो राजाको छोरा दुर्घटना भएर एउटा बस्तीमा पुग्यो, तर उसले मानसिक सन्तुलन गुमायो। उसले मेमोरीमा उसलाई म राजाको छोरा याद आएन कि। अब एउटा गाउँलेसँग बस्यो, ऊ पनि गाई गोरु चढाइरहेछ, बसिरहेछ, तर ऊ त युवराज हो, उसलाई त त्यहाँ श्रीपेज लाउन तयार छ राजगद्दीमा, तर उसले बिर्स्यो पनि गाउँले भएर बसिरहेछ। जुन दिन उसलाई याद आयो कि म युवराज हो भने त्यही दिन ऊ राजा, मात्र त्यति हो। राजा अलरेडी हो, तपाईँ हामी पनि राजै हौ, अलरेडी हामी पनि अस्तित्वगतै हौ, अस्तित्व नै हौ, फरक छैनौ। तर त्यो उत्खनन गर्नु पर्यो कि मलाई लाग्नु पर्यो कि म यो हो। त्यसको लागि चाहिँ जानेर हुँदैन। अहिले भनेको कुरा चाहिँ उदाहरण ज्ञान भयो, यसले कहिल्यै पनि हामीले रूपान्तरित गर्दैन। त्यो त हो सर, त्यही पनि एउटा इच्छा हुन्छ नि त सर। इच्छालाई हटाउनुस्। हामीले गरिरहेको तरिका त मिलेको छ नि सर होइन? एकदम राम्रो छ। इच्छालाई चाहिँ अपेक्षालाई छाडौँ, किनभने त्यो एकदमै पछि इच्छा अपेक्षालाई काट्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि आजैबाट तपाईँहरूलाई अनुरोध गर्छु, इच्छा अपेक्षा चाहिँ यति पनि नराख्नुहोस्। ध्यान भनेको कुनै गम्भीर कुरा नै होइन, या जित्नु हार्नु नै छैन। यो भनेको लाइक खेल। आज ध्यान गर्न पाइएन, टेन्सन नलिनुहोस्, निदाइदिनुहोस्। आज ध्यान गर्न आइएन, जबरजस्ती नआउनुहोस्, नआइदिनुहोस्। त्यो ठुलो कुरै होइन। यसलाई सामान्य एउटा तपाईँले मुख धोएको जस्तै, पानी खा जस्तै सम्झिनुपर्छ। र यो हिसाबले तपाईँले ध्यानलाई लाग्नु भयो भने बल्ल यो ध्यानले तपाईँले अस्तित्वलाई भेटाउँछ। नभए भने अस्तित्व पनि मेटाइदिन्छ है फेरि। किन भन्दाखेरि जब तपाईँको इच्छा आयो नि भनेपछि त्यो इच्छा बढ्दै बढ्दै गयो भने के हुन्छ होला, त्यसले अन्तमा केही पनि गर्दैन। जस्तै तपाईँले मनपर्ने साथीलाई एकदमै माया छ, उसले चाहिँ मलाई हरेक बेलामा सहयोग गर्छ लाग्यो, एक दिन गरेन भने के लाग्छ? त्यो साथी पनि यस्तै रहेछ, सबै संसार स्वार्थी रहेछ। भनेपछि परमात्मालाई नै स्वार्थी भनेर यो परमात्मै छैन भनेर भयवरको मूर्तिलाई फालेको धेरै कथाहरू मैले देखेको छु। किन भन्दाखेरि उसलाई आफ्नो त्यो मूर्ति, आफ्नो भगवानप्रति धेरै ठुलो इच्छा थियो, उसलाई सहयोग गरेन रे, त्यही भएर उसले सबै बगाइदियो। त्यही कारणले गर्दा हाम्रो इच्छामा कहिलेकाहीँ यस्तो नहोस् कि त्यो इच्छाले भोलि चाहिँ तपाईँले यो मार्गप्रति नै घृणा कहिले पनि पैदा नहोस्। मेरो सधैँ कन्सर्न त्यहाँनिर हुन्छ। त्यस कारणले गर्दा इच्छा राख्दै नराखौँ, मजाले हामी बस्दै जाउँ, गर्दै जाउँ, अन्ध वेमा पुगिन्छ है। रितु म्याम, आज चाहिँ अलिकति मलाई के भन्छ टेन्सन जस्तो भयो सर होइन? त्यही भएर जब सरले चाहिँ यो हुन त यो ध्यान गर्दाखेरि अलिकति शिर चाहिँ अलिक गह्रौँ भएकै हो, असिन पनि, अनि अलिकति निहुरिन्छ नै। अनि जब आज चाहिँ यो जुन पोस्चर हामीले गऱ्यौँ नि, त्यो पोस्चर पश्चात चाहिँ पोस्चर गरिरहँदाखेरि चाहिँ मलाई यो हार्टको बिटहरू जुन छ नि त्यो नाभिसम्मै गएको, त्यहाँदेखि नै ढकढक भएको जस्तो फिलिङ भयो त्यो। अनि बस्दै पनि अनि फेरि उठौँ जस्तो पनि भयो। अनि एकछिन उठ्दाखेरि एकैचोटि मलाई त्यो टाउको दुखेको हो कि के हो, अहिलेसम्म पनि दुखिरहेछ मलाई पछाडि, यो ब्याक पेन, यो टाउको पछाडि एकदम दुखिरहेछ। यो अस्ति कहिले हुँदैन थियो। यो जुन पोस्चर हामीले पहिला पनि त गर्थ्यो नि एक्सर्साइजहरू गर्दाखेरि, त्यो बेलामा कहिले पनि भएन यो मलाई आज फर्स्ट टाइम भएको। यो पछाडि मलाई एकदम दुखिरहेछ छ, त्यही म सरसँग सोध्न खोजेको। रितु म्याम एकदमै ठिक छ, प्रश्नको लागि धन्यवाद। यो विभिन्न अनुभूतिहरू हुन्छन् नै। कहिलेकाहीँ हामीलाई पोस्चर्स नमिलेको हुनसक्छ, कहिलेकाहीँ त्यो पोस्चर्स हामीलाई अनुकूल नभएको हुनसक्छ। त्यस कारणले गर्दा मैले के भन्छु भने सुरुवातको चरणमा सिरानी हामीले सुरुमा प्र्याक्टिस गराउँदा सिरानीलाई हामी राखेर सिरानीलाई चाहिँ यो लेभलमा आउँदाखेरि सिरानी चाहिँ हाम्रो घुँडाको लेभलमा आउँछ। घुँडाको लेभलमा आउँदाखेरि चाहिँ कहिलेकाहीँ पेटमा बेसी प्रेसर हुँदैन। कहिलेकाहीँ कस्तो हुन्छ भने जब तपाईँले यसरी बस्ने क्रममा अलिकति ब्यालेन्स मिलेन भने चाहिँ पेटलाई बेसी प्रेसर भयो भने त्यसले पनि अब टाउकोलाई नै दुख्छ भन्ने त होइन, तर शरीरलाई अलिकति डिस्कम्फर्टहरू हुनसक्छ कहिलेकाहीँ चाहिँ। तर त्यो भनिरहँदा कहिलेकाहीँ फेरि ऊर्जाकै ब्यालेन्सको क्रममा, ऊर्जालाई सञ्चालन हुने क्रममा, ऊर्जा हार्मोनाइज हुने क्रममा पनि यस्ता खालको अनुभूतिहरू हुन सक्छन्। तर यो चाहिँ बार बार भइरहेको छैन भने, त्यो भइरहेको छ भने त्यो आसन तपाईँको लागि होइन।
यदि यो गर्यो आज पनि भयो ठिक छ, नो प्रब्लम, आज हुन सक्छ, अरू पनि कारणले हुन सक्ला, तर भोलि गर्दा पनि यही हुन्छ, पर्सि गर्दा पनि यही हुन्छ भने तपाईले त्यो खालको पोस्चर चाहिँ गर्नु हुँदैन। यो हामीले जान्ने नै यही हो, किनभने यो ध्यान सबैलाई एउटै चाहिँ हुनै सक्दैन है। हामीले एउटा कुरा यहाँ बुझ्नुपर्ने, यहाँ हामी जतिजना छौँ 10 जना सबैको लागि निश्चल ध्यान नै बेस्ट चाहिँ म भन्दिनँ। कसैको लागि थर्ड आई मेडिटेसन पनि बेस्ट हुन सक्छ होला। अब हामी थर्ड आईको पनि हामी जाँदैछौँ, अर्को चरणमा केही दिनपछि हामी अर्को ध्यानमा पनि हामी जान्छौँ, किनकि हामी सबै ध्यानको स्वाद चाख्ने नै हो, सबै ध्यानको बारेमा जान्ने पनि हो। कुन विधिले तपाईँले साँच्चीकै आनन्द लाग्छ त्यो विधिलाई नछोड्यो। र हामीले नर्मल्ली जाँच्ने भने 21 दिनको विधि गराउँछौँ। 21 दिनसम्म कुनै पनि विधि गर्दाखेरि आनन्द लागिरहेछ भने त्यो पास हो, तपाईँको विधि हो। तर 21 दिनसम्म त्यो विधिले तान्नै सकेन भने त्यो तपाईँको विधि भयो। त्यसले गर्दा चाहिँ हामी यो नठानौँ कि विधि गलत भयो अथवा विधिले मलाई छुएन दुःख मन गर्नै पर्दैन। यहाँ भगवान शिवले पार्वतीलाई जुन विज्ञान मेरो तन्त्रमा सिकाउनु भएको विधिमा 112वटा त्यो विधि छ, त्यो सबै मान्छेले थाहा पाएर बनाइएको छ कि। त्यस कारणले गर्दा ऋतुमा मेरो विचारमा त्यो टाउको ब्यालेन्स कहिलेकाहीँ नहुँदा हुन सक्ला र अन्य कारणले पनि हुन सक्ला, अथवा फ्याट यसरी उठ्यौँ भने कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने जब हामी बसेर बिस्तारै उठ्नु पर्ने हुन्छ, फ्याट यसरी उठ्यौँ भने पनि त्यसले चाहिँ कहिलेकाहीँ यो पछाडि चाहिँ दुख्न सक्छ। त्यसलाई चाहिँ आज हामी हेरौँ र पछि त्यस्तो हुँदैन भन्ने पनि मलाई विश्वास छ। हस् म्याम। सरिता म्याममा केही छ नभए भने आजको हामी हजुर भन्नु होला। नमस्ते। नमस्ते। मलाई चाहिँ यो बस्दा बस्दा अलिकति जो भारी जस्तै हुन्छ, त्यो घाँटी सबै घाँटी दुखेर आउँछ, यो पाटा पाटा सबै दुखेर आउँछ भने। हजुर त्यो मैले महसुस गरिरहेको छु, यहाँ सबैको मैले हेरिरहेको छु, हजुरहरूको मलाई धेरै कुरा थाहा छ। त्यस अर्थमा हो मैले अलिकति डिस्कम्फर्ट देखिरहेको छु। यसमा चाहिँ हजुरले ध्यान बस्नु अगाडि सूक्ष्म व्यायाम चाहिँ गर्नै पर्छ। यहाँ धेरै साथीहरूलाई मैले किन भनेको छुइनँ भन्दाखेरि नि, हामी धेरै अब कल्याण सरलाई बरु थाहा नहुन सक्छ, भन्न पाइन्छ किनकि कल्याण सरको यात्रा पहिलो हो, तर अरूले त भन्न पाइँदैन। यहाँ सबैजना पुरानो जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा मैले कहिल्यै पनि सूक्ष्म व्यायामको कुराहरू, व्यायामको योगको कुरा गरिनँ, खालि म चाहिँ ध्यानलाई जोड दिएँ। तर ध्यान गर्नु अगाडि हामीले सूक्ष्म व्यायाम त हाम्रो एकदमै त्यो अनिवार्य नै हो है। त्यस कारणले पनि मैले 4:30 बजे उठ भनेको मतलब 5:15 बजे तपाईँहरू आउनु अगाडि 5 बजेबाट त तपाईँले कमसे कम खुट्टादेखि टाउकोसम्म, टाउकोदेखि खुट्टासम्मको भागलाई खोलिदिनु त पर्यो र अलिकति तपाईँको यो कुमहरूलाई चलाउनु त पर्यो। होइन भने तपाईँ रातभरि पनि यत्तिकै बस्छौँ, अनि फेरि आएर ध्यान यत्तिकै बस्दाखेरि तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ, ढाडको प्रब्लम हुनसक्छ। सरिता म्याम, त्यस कारणले तपाईँले भोलिबाट चाहिँ सबैले पनि मैले अनुरोध गरेँ। आज तपाईँले भनेको भएर एकदम राम्रो यो कुरा पनि आयो, स्वभावसँग मेरो यो कुरा पनि भइरहेको थियो, किनकि एकदम यो जरुरी छ कि हामी बिहानदेखि अब राति सुत्दा एउटै पोजिसनमा हुन्छौँ होइन। र हामी ध्यानमा बस्दा पनि करिब मैले त 1 घन्टा अगाडि त छोड्दिनँ, 1-1.25 घन्टा, त्यस्तै शनिबार त 1.5 घन्टा पनि जान्छ। त्यसले गर्दा चाहिँ एउटै पोजिसनमा फेरि क्यामेरामा देखिन्छ, चल्न पनि तपाईँलाई गाह्रो होला। तर एउटा कुरा चाहिँ कस्तो भने चल्न पाउनुहुन्छ है, मैले यो भन्छु तपाईँहरू चल्नुहोस् नै भन्छु है। यो देखिन्छ भनेको मतलब मैले तपाईँलाई मोनिटरिङ गर्न मेरो जिम्मा हो, मैले हेर्न पाउनुपर्छ। त्यसको अर्थ तपाईँलाई नै मैले केही मार्ग निर्देश गर्न सक्छु भन्ने हो। तर तपाईँहरू मजाले चल्छ भने कल्याण सर निष्क्रिय चल्नुहुन्छ मजाले, त्यो ठिक हो है। फेरि अब दुखिरहेछ भने छ पुरै ध्यान यहीँ दिइरहेछ भने त तपाईँको ध्यान राम्रो हुँदैन। त्यो चाहिँ अलिकति मेरो विचारमा एउटै पोजिसनमा लङ टर्म बस्यो भने तपाईँको शरीरमा त्यस्तो भएको हो। र हामीले एउटा कुरा याद गर्नुपर्ने अर्को कुरा, नाभि ध्यानमा हाम्रो मस्तिष्क चाहिँ भारी हुँदैन है। सबैले जस्तो ऋतुमाले भर्खर भन्नुभयो, मस्तिष्क केन्द्र भारी हुँदैन, झन् शून्य हुन्छ। त्यस कारणले गर्दा हामीले अलिकति अझ मस्तिष्कलाई बढी जोड दिइरहेको छौँ कि, मैले यो कुरा पनि हामीले रियलाइज गर्नुपर्ने छ। किनकि यो त मस्तिष्क त खाली बनाउने ध्यान हो कि, मस्तिष्कको युजै गराउँदैन। मस्तिष्कलाई शिथिल बनाउँदै, हृदयलाई शिथिल बनाउँदै नाभिमा बसिराख्दा पनि हाम्रो शिर दुखिरहेको छ अथवा भारी भएको छ भने चाहिँ समथिङ देयर इज रङ। त्यो कुरा चाहिँ हामीले, मैले त्यही भएर आज मजाले खुलेर हामी कुरा गरौँ भन्नुको कारण पनि यो हो। त्यसको लागि चाहिँ हामीले अलिकति रिल्याक्सेसनको अभ्यासहरू अथवा योग गर्नु पर्यो, हल्का घुमाउनेहरू। र त्यसपछि चाहिँ अरूको कुरा चाहिँ अलिकति यसलाई प्रयास भन्दा पनि निष्प्रयासको हिसाबमा जाउँ र भोलि फेरि गरी हेरौँ र कस्तो अनुभूति हुन्छ फेरि हामी कुरा गर्दै जाउँला। सर यो ध्यान सकेपछि मुख फुले जस्तै, त्यो आँखा खोल्ने अप्ठ्यारो जस्तै हुन्छ, किन होला त्यस्तो? त्यसमा आनन्द आउँछ कि गाह्रो हुन्छ? सकिसकेपछि त्यस्तो मुख भारी हुने, त्यो बेला आनन्द आउँछ कि भारीमा पनि आनन्द आउँछ कि तपाईँलाई अलि झ्याउ लाग्छ? अनि झ्याउला जस्तै हुन्छ हो। त्यसो भयो भने यस्तो गर्नुपर्छ, तपाईँले मजाले जब आँखा खोल्दाखेरि चाहिँ आँखा बन्द गर्दा पनि मैले हजुरलाई के भनेको छु भने नर्मली यसरी सफ्टली बन्द गर्नु। हामी कहिलेकाहीँ चाहिँ जबरजस्ती बन्द गर्छौँ,
एउटा कुरा लङ टर्म जबरजस्ती भयो भने पनि त्यसरी हुन्छ। अर्को कुरा चाहिँ तपाईले यो हाफ जुन यसो गर्छौं नि हामी त्यो गर्नुको पनि कारण छ। त्यो भनेको चाहिँ सबकन्सियस माइन्डलाई चाहिँ हामीले फ्रेस बनाएको। यसलाई चाहिँ मजाले हजुरले अझै 1 मिनेट बेसी नै गर्नुस् हजुर मजाले। बल्ल आँखामा लगाउँदै खोल्ने भोलिबाट हामी हेरौं। किन भन्दाखेरि माइन्ड ध्यानमा गइसक्दाखेरि अर्कै डाइमेन्सनमा जान्छ। जस्तो तपाईँ निदाइरहेको बेलामा एकैचोटि उठाइदियो भने के हुन्छ? रिसाउँछ नि मान्छेहरू, निदाइरहेको देखेन भन्छ नि। किन भन्दा तपाईँ हामी अर्कै डाइमेन्सनमा हुन्छौँ कि। त्यस्तै ध्यानमा अब अर्कै डाइमेन्सनबाट हुँदाखेरि फेरि फ्याट मैले त अब तपाईँहरूको टाइम हेर्छु, तपाईँहरू गहिरोमा हुनुहुन्छ हुन मलाई थाहा हुन्न। अनि 7:15 मा ठ्याक्क अथवा 7:15 मा गर्दाखेरि कहिले काहीँ चाहिँ तपाईँहरू त्यो ध्यानबाट बाहिर निस्किनको लागि जुन पर्याप्त टाइम नपुगेको पनि हुनसक्छ। त्यही कारण हामी ध्यानको अन्तिममा यो गर्ने यो कुनै नाटक मात्र होइन, यो मेकानिकल प्रक्रिया मात्र। यो गर्नुको अर्थ छ हाम्रो यो रिफ्लेक्सोलोजी पोइन्टलाई जब मसाज गर्छौँ यसरी पुरै गर्ने तब हाम्रो माइन्डबाट पनि हामी फ्रेसनेस आउँछ। र कल्याण सरले यही पनि भन्छु, बिहान निद्रामा अलिकति डिस्टर्ब छ भने यो गरौँ है। यसो गरी तपाईँले बेडमै बसेर गर्नुभयो भने यसले चाहिँ हाम्रो माइन्डलाई चाहिँ जुन निद्रा र वर्तमान माइन्डलाई कनेक्सन चाहिँ टुटाइदिन्छ है सरिता म्याम। त्यसलाई चाहिँ हजुरले अलिकति हेरौँ। र अन्य केही तपाईँलाई फिजिकल प्रब्लमहरू छ भने पनि मलाई कृपया इनबक्स गर्नु। कहिले काहीँ चाहिँ हाम्रो शारीरिक अरू खालको समस्याले पनि हामी ध्यान गर्दा त्यो लाग्छ, तर त्यो शारीरिक समस्याले पनि हामीले स्वस्थ बनाउनु पर्ने हुन्छ। यसको बारेमा मैले अनुरोध गरेँ। आज धेरै लामो हामी कुराकानी गऱ्यौँ र एकदम इन्ट्रेस्टिङ पनि भयो। सबैसँग हामी रुबरु गर्न पायौँ। सबैलाई धन्यवाद छ। र युट्युबबाट जसले हेरिराख्नु भएको छ हामीलाई यतिखेर यहाँ सबैलाई पनि धन्यवाद छ। केही प्रश्न छ भने कमेन्ट गर्नुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, प्रतिफल आनन्दित रहनुहोस्। यो नाभीको कुरालाई चाहिँ अलिकति अझ हामी सिरियसनेस भएर होइन, अलिकति मलाई चाहिँ बढी सिरियसनेस देखिरहेको छु। मलाई लागेरै मैले आजको समय मैले हिजो अस्तिदेखि मागिरहेको थिएँ। सिरियसनेसले कहीँ पनि पुऱ्याउँदैन, गम्भीरता होइन माधुर्यतालाई जोडौँ। यति नै भने रवि रेवती राम सर के भन्दै हुनुहुन्छ? सरको साउन्ड सुनिरहेको छैन। सर अब आउँछ। जुन मैले नि अब यो टाइम अहिले अगाडि भयो कि पहिलेको टाइम जस्तो 6:30 बजे गर्दा हामी 1 घन्टा म पहिले पुरा एक्सर्साइज गरेर सूक्ष्म व्यायाम गरेर बस्थेँ। अहिले चाहिँ मतलब छिटो भएर त्यो हामी के टाइम साट्न सक्दैन हाम्रो। यस्तो छ यो टाइमको विषयमा हामीले धेरैचोटि कुरा गर्दा पनि बरु यो 5:15 होइन 4:30 बजे गर्नुपर्छ भन्ने साधकहरू यहाँ धेरै हुनुभयो है। अनि मैले 4:30 त हुनै सक्दैन, यो त भएन। कतिले घरमा भन्न सक्छ यतिखेर त कसले गर्ने साधन हो, यस्तो पनि हुन्छ 4:30 बजे आएर तिमीले राम्रो त गरेको छैन भन्ला भन्ने पनि डर होइन धेरैलाई। र त्यस कारणले गर्दा सबैभन्दा राम्रो चाहिँ हामी 5 पनि नगरिकन 5लाई पनि अझ 5:15 गर्नुको कारण भनेको नि रेवती सर यो हामी सबैलाई भनेर। तर म तपाईँलाई के अनुरोध गरेँ भने 15 मिनट्स एटलिस्ट सबै योग नगरे पनि कि सूक्ष्म व्यायाम खुट्टादेखि टाउकोसम्म खोल्ने व्यायाम, रिल्याक्सेसन, क्लकवाइज एन्टी क्लकवाइजको व्यायाम चाहिँ तपाईँहरूले कमसेकम गर्नु। त्यो हामीले यहाँ पनि गर्न सक्थ्यौँ, तर त्यो गर्दाखेरि चाहिँ हामीसँग समय 6:30 बजे गर्दा चाहिँ 1 घन्टा गर्न सक्थेँ कि। अब अहिले चाहिँ म पाउँदिनँ, अब यसपछि गर्छु म। हो एकदम 15 मिनट हजुरले सूक्ष्म व्यायाम अगाडि गर्नै पर्यो। त्यसपछिको सबै चिजहरू चाहिँ अब पछि हजुरले गर्दा बेटर हुन्छ। किनभने यहाँ चाहिँ हामीले धेरै सोचेर अहिले पनि गरेकै हुन्छ 15 मिनट त, तर म 1 घन्टा गर्थेँ कि पहिले। ए हजुर 1 घन्टा पाइन, अब यसपछि गर्छु 1 घन्टा। हजुर हजुर एकदमै धन्यवाद छ हजुरलाई, धन्यवाद। र सबैलाई शुभ दिन। मलाई यही नै कुरा लाग्यो, सबैको हितमा नै सबैको इच्छा बमोजिमकै यो टाइम मलाई छ भन्ने कुरा म आफूलाई विश्वास राख्दछु। यति भने शुभ दिन सबैलाई, नमस्ते।